अग्रज व्यक्तित्वहरूमा हार्दिक नमस्कार, शुभ सन्ध्या। नेपाल स्रष्टा समाजले आयोजना गरेको यो कोरोना र साहित्यसँग सम्बन्धित कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ नेपाल स्रष्टा समाजको तर्फबाट। र विशेष गरेर आज हामीले विधान सरले अघि नै उल्लेख गरिसक्नु भएको छ, यो रचना सुन्ने सुनाउने भन्दा पनि आज जीवनसँग नै जोडिएको कोरोना, जुन हामी 2.5 महिनाभन्दा बढी समयदेखि घरभित्र छौँ, यो कस्तो छ, यसले कस्तो प्रभाव पारिरहेको छ र अबका अगाडि दिनहरूमा चाहिँ हामीले कसरी अगाडि बढ्नुपर्छ, योसँग बचेर हाम्रा दैनिकीहरू चलाउनुपर्छ भन्ने विषयहरूमा हामीसँग जनस्वास्थ्य विज्ञ हुनुहुन्छ डाक्टर रविन्द्र समीर। उहाँले नेपाल सरकारलाई समेत आफ्नो विज्ञताको आधारमा विभिन्न सरसल्लाहहरू कोरोनासँग सम्बन्धित र अहिलेको देशको वर्तमान परिस्थितिसँग सम्बन्धित जोडिएर आफ्ना सल्लाहहरू प्रदान गरिराख्नु भएको छ र उहाँ हाम्रो कार्यक्रममा आज उपस्थित हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छ नेपाल स्रष्टा समाज हाम्रो यो कार्यक्रममा। त्यस्तै गरेर यहाँ अब म कार्यक्रमलाई धेरै लामो बनाउन चाहन्न, सम्बोधन यथोचित गरेँ मैले। नेपाल स्रष्टा समाजका सल्लाहकारज्यूहरू हुनुहुन्छ, त्यस्तै गरेर बनमाली सर, नारायण सर हुनुहुन्छ, सबै विशिष्ट व्यक्तित्वहरू, विजयदाई हुनुहुन्छ र नेपाल स्रष्टा समाजका कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू हुनुहुन्छ। सम्पूर्णमा पुनः हार्दिक नमस्कार। र अब हामी अन्य विविध कुराहरू नजोडिकन सिधै आज चाहिँ एकदम महत्त्वपूर्ण विषयहरूमा हामी यहाँ कुराकानी गर्दैछौँ। त्यस कारणले म अब डाक्टर रविन्द्र समीरज्यूलाई आफ्ना अनुभव भोगाई र यहाँको विज्ञताको आधारमा हामीलाई कोरोनाका विषयमा जानकारी प्रदान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। हवस्, धन्यवाद। धन्यवाद। आदरणीय विधान सर, स्रष्टा समाजका सम्पूर्ण पदाधिकारीहरू, मैले सबैलाई चिनेको छु, मेरो सबै एकदम श्रद्धेय हुनुहुन्छ, अग्रज हुनुहुन्छ। यहाँले चाहिँ जुन किसिमको इनिसिएसन गर्नुभयो त्यसको लागि चाहिँ म आभारी छु। साथै नारायण तिवारी सरले चाहिँ केही दिन अघिदेखि नै उहाँले यसो गरौँ भनेर पनि उहाँले इन्सपायर पनि गर्नुभएको थियो। र साहित्य भनेको मेरो चाहिँ घर हो र चाहिँ आफ्नो घरमा आफ्नो पारिवारिक सदस्यसँग भेटेर चाहिँ यसरी चाहिँ कुराकानी गर्न पाउँदा म अत्यन्तै खुसी छु। र मैले तपाईँहरू सबैलाई चिनेको छु राम्रोसँग, राम्रो सबैसँग चिन्जान छ। त्यो भएर पनि मलाई कुरा गर्न चाहिँ धेरै सजिलो चाहिँ भइरहेको छ। खास गरी डिसेम्बरको 31 तारिकमा चाइनाको वुहानमा जुन नोभल कोरोना भाइरस चाहिँ आइडेन्टिफाई भयो, त्यसपछि चाहिँ सुरुको ट्रेन हेर्दा हामीलाई के लागेको थियो भने नेपालमा चाहिँ कोरोना भाइरसको सङ्क्रमण खासै चाहिँ देखिँदैन, आउँदैन कि क्या हो भन्ने खालको लागेको थियो। र हामीकोमा चाहिँ फर्स्ट केस देखेको 2 महिनापछि मात्रै सेकेन्ड केस देखिएको थियो र सेकेन्ड केस देखिने बित्तिकै लकडाउन भयो। वास्तवमा भन्ने हो भने त्यो बेला चाहिँ फ्लाइटबाट मात्रै कोरोना भाइरस नेपाल भित्रिएको थियो। त्यो बेला चाहिँ इन्डियामा पनि कोरोना भाइरस खासै आइसकेको थिएन, केरलामा मात्रै आएको थियो, तिब्बतमा चाहिँ थिएन। त्यो हुनाले चाहिँ हामी कहाँ पनि सर्न पाएको थिएन। र अहिले चाहिँ परिस्थिति कस्तो छ भने अहिले जब चाहिँ इन्डिया जेठ 15 देखि जब इन्डियाले चाहिँ नेपालीहरूलाई पठाउन थाल्यो, इन्डियाबाट चाहिँ धेरै नेपाली थाल्नुभयो, त्यसपछि चाहिँ हाम्रो स्थिति चाहिँ अलि भयो। र हरेक देशमा बसेका नेपालीलाई आफ्नो देशमा आउने त्यो अधिकार छ। त्यसको लागि सरकारले अलिकति पहिले चाहिँ सूचना दिएर सिस्टमेटिक रूपमा भित्राएको भए यति धेरै सङ्क्रमित चाहिँ हुने थिएन। जे भयो नि अहिलेसम्मको स्थिति हेर्दाखेरि हामीहरू चाहिँ जस्तो आजसम्मको जुन सङ्ख्या छ त्यो सङ्ख्या यदि नेपालकै कम्युनिटीबाट चाहिँ आएको हुन्थ्यो भने त्यो डरलाग्दो विषय हुन्थ्यो। तर त्यो 90% चाहिँ भारतबाट आएका र उनीहरूलाई क्वारेन्टाइनमा जाँच गरिएका अथवा कन्ट्याक्ट ट्रेसिङबाट जाँच गरिएका भएको हुनाले त्यो 90% चाहिँ बाहिरबाट आएको आयातित भएको हाम्रो समाजमा चाहिँ यसरी भाइरसको मल्टिप्लिकेसन जुन रूपमा चाहिँ तीव्र गतिमा हुन्छ त्यो चाहिँ हुन पाएको छैन अझै। किनभने जस्तो सामान्यतः कोरोना भाइरसको के छ भने एकजनाले 3 जनालाई सार्छ, 3 जनाले 9 जनालाई सार्छ। त्यो हुँदा हुँदै यो 10 साइकल पुरा गर्दाखेरि 59,049 जनामा चाहिँ सर्छ। भनेपछि त्यो साइकल पुरा हुनलाई त्यो जुन सङ्क्रमण भएको व्यक्ति स्थायी हुनुपर्छ। त्यो हिसाबले चाहिँ 90% चाहिँ बाहिरबाट आएको हुनाले
हामी कहाँ अझै त्यति डरलाग्दो स्थिति आइसकेको छैन। अनि जस्तो कोरोना भाइरसको कति सङ्ख्या पुग्ला नेपालमा, सङ्क्रमित कति होला, कस्तो स्थिति होला भनेर धेरैका धेरै थरी अनुमान छन्। र यसमा चाहिँ हाम्रो स्वास्थ्य मन्त्रालयले बढीमा चाहिँ 1700 देखि 1900 सम्म चाहिँ हुन्छ भन्ने प्रोजेक्सन गरेको थियो। र त्यही अनुसार चाहिँ यदि 2000 पुग्यो भने चाहिँ हेल्थ इमर्जेन्सी चाहिँ लगाउने भनेर पहिले विधि बनाएको थियो। अनि पछि आएर 5000 प्रेडिक्सन गरेर 5000 सङ्क्रमित हुन्छन् भन्ने हिसाबले चाहिँ तयारीहरू गरेको छ। अस्ति प्रधानमन्त्रीजीकोमा भएको विज्ञको मिटिङमा मैले आफ्नो चाहिँ प्रोजेक्सन दिएको थिएँ। यदि यो हाम्रो अहिलेको गतिले यदि चाहिँ 2 हप्तामा डबल हुँदै गयो भने साउनको अन्तिमसम्ममा नेपालमा चाहिँ 32,000लाई सङ्क्रमण हुन्छ साउनको अन्तिमसम्ममा, यदि चाहिँ 2 हप्तामा डबल भयो भने। तर अहिले चाहिँ प्रत्येक 5 दिनमा डबल भइरहेको छ। त्यो भएको हुनाले सङ्ख्या चाहिँ हाम्रो साउनसम्ममा चाहिँ सङ्ख्या धेरै नै बढ्छ र मिनिमम 30,000 सङ्क्रमितको चाहिँ हिसाब गरेर सरकारले चाहिँ त्यो तयारी सुरु गर्नुपर्छ भनेर मैले सल्लाह दिएको थिएँ। र हामीले स्थिति हेर्दा कस्तो छ भने यो चाहिँ 15,90,000 जना भारतबाट नेपाल हुनुभएको छ। ती 1,90,000मा भनौँ न एकदमै कमको टेस्ट भएको छ, करिब चाहिँ 5% को पनि टेस्ट भएको छैन। त्यो भएको हुनाले उहाँहरूलाई क्वारेन्टाइनमा होल्ड पनि गरिएको छैन र उहाँहरू चाहिँ सिधै आफ्नो स्थानीय निकायमा जाने, क्वारेन्टाइनमा बस्ने भन्ने भएको छ। त्यसले गर्दाखेरि अलिकति यो भाइरस धेरै फैलिन्छ कि भन्ने एउटा डर छ। अर्को डर के छ भने जस्तो नेपालमा प्रत्येक दिन हजारौँवटा ट्रक चाहिँ काठमाडौँमा भित्रिन्छन् इन्डियाबाट, तरकारी फलफुलदेखि लिएर सामानहरू सबै लिएर। ती हजारवटा ट्रकमा एभरेजमा 4 जना भएर आउँछन्, फर्किँदाखेरि 2 जना फर्किन्छन्। त्यो हुँदाखेरि दिनको 2000 जना चाहिँ इन्डियनहरू र चाहिँ नेपालको तराई क्षेत्रको बोर्डरको मान्छेहरू काठमाडौँ चाहिँ एभरेज दिनको 2000 को आगमन भइरहेछ। त्यो हिसाबले हेर्दाखेरि पनि काठमाडौँमा कोरोना सङ्क्रमण अहिले पनि छ, हाम्रो कम्युनिटीमा छ। त्यो चाहिँ टेस्ट नहुँदाखेरि चाहिँ देखिन पाएको छैन। त्यस्तै लकडाउन नभएको भए नेपालमा चाहिँ धेरै सङ्क्रमित हुन्थे र यो लकडाउनले हामीलाई चाहिँ धेरै कुरामा दुःख दिए पनि लकडाउनले बचाएको चाहिँ छ, त्यो कुरो चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ। अब कोरोना भाइरसको अहिले हामी जुन स्थितिमा छौँ यो स्थिति भनेको अहिले एकदम डर मान्नुपर्ने स्थिति छैन। किन छैन भने जस्तो इटलीले, त्यसपछि फ्रान्सले, अनि यता न्युयोर्कमा, त्यसपछि लन्डनमा त्यहाँ के भयो भने तयारी गर्ने चाहिँ समय भएन। जस्तो चाहिँ अब युरोपियन र अमेरिकन देशले यो चाहिँ चाइनिज भाइरस हो, त्यो हुँदाखेरि हामी कहाँ आउँदैन भन्ने प्रेडिक्सन गरे। त्यो प्रेडिक्सन कुन आधारमा गरे भने जस्तो सार्स भयो, मर्स भयो, त्यसपछि गएर चाहिँ इबोला, ती भाइरसहरू लोकल्ली चाहिँ इपिडेमिक भएको थियो र त्यो विश्वभर चाहिँ फैलिएको थिएन। त्यो भएको हुनाले यो भने चाहिँ चाइनिज भाइरस हो, हामीलाई केही हुन्न भनेर भन्दाखेरि अब चाइनिज टुरिस्टहरू पनि आइरहेको थिए, चाइनाबाट विद्यार्थी आइरहेको थिए। जब चाहिँ एकदम 81 आउटब्रेक भयो त्यसपछि चाहिँ थाहा भयो कि ल कम्युनिटीमा पुरै फैलियो भने त्यो किसिमबाट थाहा भयो। अनि त्यसपछि मान्छेहरू हस्पिटल जान थाले, त्यहाँ पन्जा छैन, मास्क छैन, पिपी छैन। त्यो हुँदाखेरि चाहिँ के औषधि चलाउने कुनै गाइडलाइन छैन, त्यसले गर्दाखेरि धेरै मान्छेको चाहिँ मृत्यु भयो। तर हामी नेपालमा त्यो स्थिति छैन अहिले, किनभने अहिले पर्याप्त मात्रामा पिपी छ, मास्क चाहिँ पर्याप्त पाउँछ, मास्क चाहिँ नेपालमै पनि बनाएको छ। अनि त्यसपछि कपडाकै मास्क पनि 2 लेयर 3 लेयर गरेर चाहिँ सिलायो भने त्यसले पनि काम गर्छ। अनि जस्तो चाहिँ नेपालले केही अप्ठ्यारो पर्यो भने सहयोग गर्नको लागि, जस्तो अहिले चीन लगभग चाहिँ कोरोना मुक्त भइसकेको छ र चाहिँ उसले चाहिँ ठुलो मात्रामा सहयोग गर्न सक्ने एउटा संसारलाई सहयोग गरिरहेछ। त्यस्तै अन्य देशहरू पनि जो युरोपियन कन्ट्रीहरू छन् उनीहरू पनि एक हिसाबले अब चाहिँ मुक्त हुँदैछन् र उनीहरू पनि सहयोग गर्न सक्ने अवस्थामा छन्। र नेपालमा हामीले पनि प्रशस्त पूर्व तयारी गर्न पाएका छौँ र हामीले धेरै कुराको चाहिँ नलेज लिन पाएका छौँ। त्यो भएको हुनाले सङ्क्रमण नेपालमा फैलिहाले पनि इटलीको जस्तो त्यो खालको चाहिँ हुँदैन। अनि अर्को चाहिँ के छ भने जस्तो चाहिँ इटलीमा हेर्ने हो भने त्यहाँ अथवा युरोपमा अरू कन्ट्रीहरूमा पनि 23% पपुलेसन चाहिँ 70 वर्षभन्दा प्लसको छ। र उनीहरूको चाहिँ जुन औसत आयु हो त्यो
84, 85, 86 वर्ष चाहिँ औषध आयु छ। हाम्रो नेपालमा हेर्ने हो भने 65 वर्ष कटेका मान्छेको टोटल पपुलेसन भनेको 5.4% मात्रै छ। अनि त्यसपछि गएर हाम्रो चाहिँ औषध आयु भनेको 71 वर्ष छ। त्यो हिसाबले पनि नेपालमा चाहिँ मृत्यु चाहिँ एकदम कम हुन्छ, किनभने कोरोना भाइरस सबभन्दा चाहिँ 80 वर्ष काटेको लागि सबभन्दा बढी चाहिँ खतरनाक चाहिँ देखिएको छ। अनि जस्तो चाहिँ अहिले मिडियाहरूमा हेर्दाखेरि धेरैलाई चाहिँ के कुरोमा डर लाग्छ भने 60 वर्ष कटेका, प्रेसर भएका, सुगर भएका यस्तो मान्छे जोखिम वर्ग भनेर चाहिँ सबैले भनिरहेछन्। त्यसले गर्दाखेरि पनि अलिकति त्रासको वातावरण छ। तर त्यो वास्तविकता त्यो होइन, त्यसलाई स्पेसिफाई गरेर चाहिँ नभनेको हुनाले त्यो किसिमको चाहिँ एउटा डर देखिएको हो। वास्तविकता के हो भने जस्तो भनौँ न, अब हामी सबैलाई थाहा छ अब 100 वर्ष कटेका पनि धेरै डिस्चार्ज भएको छन् विभिन्न हस्पिटलबाट, इन्डियाबाट पनि धेरै नै भएका छन्। त्यो भएको हुनाले त्यो उमेरले मात्रै फ्याक्टर गर्दैन। जस्तो उमेर चाहिँ 100 वर्ष छ तर उसको इम्युनिटी पावर राम्रो छ, ऊ चाहिँ मजाले हिँड्न खान सक्छ, मजाले सुत्छ भने चाहिँ उसलाई चाहिँ त्यस्तो कुनै पनि किसिमको रिस्क चाहिँ हुँदैन। तर उमेर कम छ तर धेरै रोगहरू छ, उसको चाहिँ लापरवाही छ, ड्रिङ्क्स धेरै गर्छ, अनि त्यसपछि स्मोक धेरै गर्छ, अनि उसको जीवनशैली व्यवस्थित छैन भने त्यो खालको मान्छेलाई पनि रिस्क हुन सक्छ। त्यो भएको हुनाले र मुख्य गरेर जस्तो कसैलाई सुगर छ तर सुगरको औषधि खाइरहेछ र कन्ट्रोल भएको छ भने त्यसलाई चाहिँ रिस्कको रूपमा राखिँदैन। जसलाई प्रेसर छ औषधि खाएर कन्ट्रोल भएको छ भने त्यो पनि रिस्कको रूपमा पर्दैन। रिस्कको रूपमा पर्ने भनेको जस्तो चाहिँ दीर्घ मुटुको रोग, दीर्घ फोक्सोको रोग, त्यसपछि गएर चाहिँ किडनीको रोग, डायलिसिस गरिरहेको, अक्सिजन लिइरहेको, अनि क्यान्सरको 3rd 4th स्टेजमा पुगेको त्यो खालको ग्रुप चाहिँ लाई जोखिम वर्ग भनेर मानिन्छ। र कतिपय अटो इम्युन डिजिज भन्छ, जस्तो कुनै रोगहरू यस्तो हुन्छन् ती रोग चाहिँ हामीलाई थाहा नहुन सक्छ तर तिनले हाम्रो चाहिँ इम्युन सिस्टमलाई आफै नष्ट गर्ने त्यो टाइपको पनि रोगहरू हुन्छ। ती रोगको अवस्थामा पनि जुनसुकै उमेरको मान्छेलाई पनि त्यो चाहिँ रिस्क हुन सक्छ। डाक्टर साहब मैले एकछिन डाक्टर साहबलाई यहाँनिर रोकेँ है। हामीले पहिला सुरुमा कुरा गर्दाखेरिमा यसको फैलावट कसरी हुँदै आछ भन्ने कुरा गऱ्यौँ। अब त्यसपछि बिस्तारै रोगका लक्षणहरू के हुन सक्छन् र यसको उपचार कसरी गर्ने अथवा रोकथाम कसरी गर्नेमा जाउँला। अनि डाक्टर साहबले जुन फैलावटको बारेमा चीनको वुहानदेखि आएको कुराहरू गर्नुभयो, यति बिचमा हामी मध्ये कुनै साथीको नेपालमा पनि अहिले डाक्टर साहबले भन्नुभयो कि साउनको दोस्रो तेस्रो हप्तासम्ममा हामी 32,000 को हाराहारी पुग्छौँ भनेर उहाँले भन्नुभयो। कोही साथीहरूलाई कुनै खालको क्विक केही कुराहरूको प्रश्नहरू छ भने टक्क एकदम छोटो छरितो प्रश्नहरू गरिदिनुहोस्। तपाईँहरूले चार्टमा लेखेर पुष्पा खनाललाई अथवा डाक्टर साहब स्वयंलाई नै लेखेर पठाउनु भए पनि हुन्छ अथवा मलाई लेख्नु भए पनि हुन्छ। अनि असारसम्मको चाहिँ तपाईहरुले यदि गर्नुस्, म भन्दै गर्छु। हजुर हुन्छ। अब त्यो चार्टमा पठाउँदै गर्नुस्, डाक्टर साहब भन्दै जानुहुन्छ अनि हामी त्यसलाई पछि डिल गर्छौँ। यो साउन्डको प्रोजेक्सन चाहिँ किन गरिएको भने जस्तो WHO ले पनि के भनेको छ अथवा भारतको वैज्ञानिकहरूले पनि भारतमा जुन र जुलाईमा पिक हुन्छ, कोरोना संक्रमणको जुन अङ्क हो त्यो चाहिँ पिक हुन्छ र त्यही समयमा नेपालमा पनि पिक हुन्छ भनेर चाहिँ भन्ने स्थिति छ। त्यो भएको हुनाले मलाई लाग्छ हामीहरूको लागि यो असार र साउन 2 महिना चाहिँ अलिकति अप्ठ्यारो छ। संक्रमितहरू धेरै बढ्छन्, त्यसपछि चाहिँ क्रमशः चाहिँ डाउन हुँदै जान्छ। डाउन हुँदै गइसकेपछि यो भनौँ न यो चाहिँ हराएर चाहिँ जाँदैन। जस्तो चाहिँ पहिले के थियो भने जाडोमा सुरु भएको भाइरसहरू गर्मीमा हराएर जान्थे, गर्मीमा सुरु भएको चाहिँ जाडोमा हराएर जान्थे। तर यो कोरोना भाइरस कस्तो देखियो भने जाडोमा पनि एकदम प्रभावकारी देखियो। जस्तो चाहिँ अब युरोपियन मुलुकहरूमा हिउँ पर्ने ठाउँहरूमा पनि जाडोको बेलामा व्यापक देखियो र अहिले गर्मीको बेलामा पनि अरेबियन कन्ट्रीदेखि लिएर अफ्रिकादेखि लिएर इन्डियादेखि लिएर बङ्गलादेश सबैतिर चाहिँ देखियो। भनेपछि यो भाइरस चाहिँ जाडो गर्मीले यो चाहिँ केही चेन्ज हुँदैन भन्नेको यो भाइरसले देखाइसक्यो। त्यो भएको हुनाले र यसको चाहिँ जस्तो विश्वव्यापी पिक हेर्दाखेरि यो चाहिँ कुनै पनि देशमा 3 देखि 4 महिना चाहिँ सम्म रहेर त्यसपछि घट्दै घट्दै गएको चाहिँ ट्रेन देखिएको छ। त्यो हिसाबले पनि नेपालमा साउनसम्म चाहिँ पिकमा जाने, त्यसपछि चाहिँ यसको चाहिँ क्रमशः चाहिँ घट्दै जाने भनेर यसको चाहिँ प्रक्षेपण गरिएको छ। अब मैले चाहिँ अब अर्को टपिक्समा जान्छु। जस्तो अब
यसमा कस्तो छ भने सुरुमा लक्षणहरू जस्तो चिनको बुहानमा हुँदाखेरि 102 भन्दा धेरै ज्वरो आउने, अचानक 103 104 ज्वरो आउने, अनि सुक्खा खोकी यस्तो लाग्ने कि मान्छेलाई सुत्नै गाह्रो हुने, त्यसपछि गएर अर्को मान्छेलाई डिस्टर्ब हुने गरी नै खोकी लाग्ने। अनि तेस्रो लक्षण चाहिँ सास फेर्न असाध्यै गाह्रो, बोल्दा पनि गाह्रो, सुत्दा पनि गाह्रो, त्यो किसिमको हुने। त्यसपछि गएर स्वाद र गन्ध चाहिँ हराउने, त्यो किसिमको लक्षणहरू चीनमा देखिएको थियो। त्यसपछि चाहिँ जब यो चीनबाट चाहिँ युरोपमा गयो, युरोपमा चाहिँ यी लक्षणको अलावा पेटको समस्या बढी देखियो। जस्तै अचानक भमिट हुने, डायरिया हुने, एकदम जाडो हुने, युरोपमा चाहिँ त्यो लक्षणहरूको रूपमा देखियो। अमेरिकामा गइसकेपछि अमेरिकामा यसको मेन लक्षण के देखियो भने सुक्खा खोकी, त्यसपछि गएर चाहिँ सास फेर्न गाह्रो हुने, अमेरिकामा बढी चाहिँ त्यो देखियो। अनि जब युरोपमा बेलायतमा आयो, बेलायतमा आउँदाखेरि त्यहाँ चाहिँ अचानक चाहिँ फेन्ट हुने खालको चाहिँ लक्षणहरू पनि देखियो। र जब चाहिँ त्यसपछि मिडल इस्ट हुँदै इन्डिया नेपालतिर आयो, अहिले चाहिँ 90% चाहिँ लक्षणविहीन असिम्प्टोमेटिक देखिएको छ। अहिले चाहिँ जस्तो हामीकोमा ल मलाई कोरोना भाइरस जस्तो मलाई चाहिँ सास फेर्न गाह्रो भयो, ज्वरो आयो भनेर हस्पिटल गएर त्यसपछि गएर चाहिँ डाक्टरहरूले चाहिँ डायग्नोसिस गरेर ल तपाईँलाई कोरोना भएको छ भनेको एकजना पनि छैन। सुरुको 2-3 जना चाहिँ उनीहरू चाहिँ अब एकजना चाइनाबाट एकजनाबाट आएको टेस्ट गर्नु भयो, उनीहरू आफै टेस्ट गर्दाखेरि पोजिटिभ देखियो सुरुको। र पछिको सबैको भनेको कि चाहिँ क्वारेन्टाइनबाट देखिया छ, कि चाहिँ कन्ट्याक्ट ट्रेसिङबाट देखिया छ, कि चाहिँ त्यो मस्जिदहरूमा चाहिँ त्यहाँको स्थानीयले सूचना दिएको आधारमा टेस्ट गरेर देखिया छ भनेपछि लक्षणको रूपमा चाहिँ त्यसपछि देखिया छैन। त्यो भएको हुनाले एक त चाहिँ अत्यन्तै सानो चाहिँ विषाणु, त्यसमा पनि लक्षण नदेखिने हुँदाखेरि मलाई पनि छ, हुनसक्छ तपाईँलाई पनि हुनसक्छ, अर्कोलाई पनि हुनसक्छ भनेर त्यसपछि अहिले अलिकति बढी चाहिँ डर मान्न कारण त्यही हो। तर एउटा के छ भने लक्षणयुक्त भएकोले चाहिँ धेरै सार्न सक्छ, लक्षणविहीनले चाहिँ कमलाई सार्छ। जस्तो चाहिँ एक खोक्दाखेरि जस्तो भनौँ न कोरोना भाइरस चाहिँ के गरेर सर्छ भने जस्तो अघि कुरा आयो, जस्तो अब खानाको कुरा, तरकारीको कुरा, फलफुलको कुरा आयो। वास्तवमा चाहिँ अहिले ल्याटेस्ट रिसर्चमा अमेरिकाको CDC-ले चाहिँ के भनेको छ भने खानेकुराबाट यो सर्दैन, खानेकुराबाट अहिलेसम्म सरेको प्रमाण छैन। त्यो भएको हुनाले हामीले जस्तो सागसब्जी खाँदा, तरकारी खाँदा, फलफुल खाँदाखेरि हामीले चाहिँ ल्याएर त्यसलाई चाहिँ राम्रोसँग सफा गरेर घाममा चाहिँ हामीले चाहिँ आधा घन्टा 1 घन्टा राख्यौँ भने त्यसपछि मजाले खान सकिन्छ, त्यसमा हामी धेरै सशङ्कित हुन पर्दैन। त्यस्तै चाहिँ यो रेस्पिरेटरी भाइरस भएको हुनाले यो चाहिँ सासबाट जुन आम्ने सामने भएर खोकीबाट, हाछिउबाट लामो समय कुरा गर्दाखेरि मात्रै सर्छ। र यो अमेरिकाको भाइरोलोजिस्टले चाहिँ गरेको रिसर्चमा के देखिएको छ भने जस्तो चाहिँ संक्रमण हुनलाई 1000 देखि 3000 वटा भाइरस चाहिँ मान्छेको शरीरभित्र पस्नुपर्छ। र सामान्य हामीले कुराकानी गर्दाखेरि प्रति मिनेट 100 जति भाइरस चाहिँ अर्को व्यक्तिको चाहिँ मुखमा जान्छ, यदि चाहिँ दुवैले मास्क लगाएको छैन भने। भनेपछि 10 मिनेटसम्मको कुरामा चाहिँ 10 मिनेटसम्म चाहिँ कुरा गर्दाखेरि बल्ल 1000 पुग्छ। त्यो भएको हुनाले अहिले जस्तो चाहिँ स्विजरल्यान्डमा, त्यसपछि गएर भियनामा, त्यहाँ चाहिँ फ्रन्ट लाइनमा काम गर्ने डाक्टर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई हस्पिटलले के भनेको छ भने तपाईँहरू चाहिँ कोरोना पेसेन्टसँग मास्क नलाइकन 10 मिनटभन्दा बढी कुरा नगर्नु होला भनेर चाहिँ उहाँहरूलाई निर्देशन दिएको छ। भनेपछि छोटो कुरा गर्दैमा यो सर्दैन। अनि त्यस्तै अर्को कुरो जस्तो खोक्दा हाछिउँ गर्दाखेरि चाहिँ हामीतिर फर्केर यदि कसैले गर्यो, कसैको एकदमै चिच्चाएर बोल्ने बानी हुन्छ, त्यसपछि कसैको रातिमा घुर्ने बानी हुन्छ, जस्तो चाहिँ घुर्ने मान्छेले पनि धेरै सार्न सक्छ। त्यो किसिमको चाहिँ छ भने चाहिँ त्यो 1000 देखि 3000 भाइरसको जब लोड हाम्रो शरीरभित्र पुग्छ त्यसपछि हामीहरू सर्ने सम्भावना हुन्छ। त्यो भएको हुनाले जस्तो चाहिँ हामी मास्क लगाएर हिँड्दाखेरि जस्तो हामीले पनि मास्क लगायो, अर्कोले पनि मास्क लगाएको छ भने उसले खोके पनि अलिअलि कीटाणु त हामीलाई सर्छ, तर सङ्क्रमण हुने गरी चाहिँ सर्दैन। त्यो भएको हुनाले कोरोना भाइरसबाट चाहिँ हरेक कुराबाट सर्छ भन्ने जुन धारणा पहिले थियो त्यो धारणा चाहिँ गलत हो, अहिले चाहिँ गलत साबित भएको छ। त्यो हुनाले हामीले सामान्य कुराहरू जस्तो चाहिँ फलफुल, तरकारी, त्यसपछि गएर चाहिँ
दुध त्यसै बाहिर अरू सामानहरू हामीले जे ल्याउँछौँ त्यसलाई 2 घण्टा घाममा छोडिदिनुस्। त्यो घाममा छोडिदिनु भयो भने त्यो त्यसबाट सर्ने सम्भावना हुन्न। त्यस्तै मास्कको कुरा डाक्टर साहबले अहिले भन्नुभएको कुराबाट गीता रेग्मी र नारायण तिवारीको प्रश्नको उत्तर आयो है। यहाँहरूले सोध्नु भएको थियो तरकारी के गर्ने, आँप के गर्ने भनेर 2 घण्टा घाममा छोड्यो अथवा केही गर्यो भने चाहिँ रिस्क कम हुन्छ भनेर डाक्टर साहबले भन्नुभयो। हजुर। अनि अब जस्तो सुशीलाजीले सोध्नु भएको थियो त्यो औँलाको चक्रबाट सर्छ भने त्यो चाहिँ होइन, त्यो चाहिँ गलत हो। र कोरोना भाइरस सर्ने भनेको सबभन्दा चाहिँ यस्तो नाकबाट, मुखबाट अनि आँखाबाट, यी 3 ठाउँबाट सर्छ। अनि एटिएम मेसिनबाट पैसा झिक्दा के अपनाउने, कति सुरक्षा? अब त्यो चाहिँ सर्दैन भन्ने आइसक्यो। त्यो चाहिँ जस्तो एटिएमबाट गर्दाखेरि सर्दैन, जस्तो भाइरसै भयो भने त्यसको लोड पुग्दैन, त्यो भएर उनीहरूले सर्दैन। अनि त्यस्तो अहिलेको लेटेस्ट रिपोर्टमा चाहिँ यो चाहिँ रेस्पिरेटरी भाइरस हो। त्यो हुँदाखेरि खोकी अथवा लामो कुराकानी र अर्को कुरो चाहिँ जस्तो भिडभाड छ भने, यदि भिड छ तपाईँ भिडमा 5 मिनट बस्नुभयो भने तपाईँलाई सर्न सक्छ। किनभने भिडमा चाहिँ 4-5 जना कोरोना संक्रमण भएको व्यक्ति छ भने एकतिरबाट 100, एकतिरबाट 200, एकतिरबाट 500 एउटा चाहिँ भाइरसहरू गरेर चाहिँ 1000वटा भाइरसको लोड पुग्यो भने भिडमा चाहिँ सर्न सक्छ 5 मिनट बस्यो भने। हाम्रो चाट रुममा अर्को क्वेसन आयो, पत्र पत्रिका वा कागजबाट सर्छ, नोटबाट सर्छ भनिएको छ। त्यो चाहिँ त्यो सर्दैन र अहिलेसम्म सरेको त्यसको प्रमाण छैन। तर हामीले चाहिँ अलिकति सुरक्षित हुनको लागि जस्तो कागजको नोटहरूलाई घाममा राख्ने, आधा घण्टा घाममा राख्यो भने भाइरस चाहिँ डिस्ट्रोय हुन्छ। अनि कोइन छ भने कोइनलाई चाहिँ साबुन पानीले धुन सकिन्छ। त्यो भएको हुनाले अब चाहिँ के भन्यो भने ती अब्जेक्टहरूबाट चाहिँ सर्दैन भन्ने कुरा चाहिँ अब अहिलेको लेटेस्ट रिसर्चले त्यो भन्यो। जस्तै पहिले चाहिँ यीबाट सर्छ भनेर भनेको थियो, तर पछि अहिले चाहिँ रिसर्च भइरहेछ अब यीबाट चाहिँ सर्दैन है, यसमा पेन गर्नु पर्दैन भनेर अब चाहिँ सर्ने भनेकै मान्छे टु मान्छे हो भनेर चाहिँ डब्ल्युएचओले पनि सिडिसीले पनि सबैले चाहिँ त्यो भन्यो। किनभने यो नयाँ भाइरस भएको हुनाले यसको बारेमा सबै कुरो थाहा थिएन पहिले, तर रिसर्च हुँदै गर्दाखेरि नयाँ फ्याक्ट आइरहेछ। जस्तो डब्ल्युएचओले पहिले के भनेको थियो भने मास्क लगाउन आवश्यक छैन भनेको थियो। डब्ल्युएचओले मास्क भनेको कि स्वास्थ्य कर्मीले लगाउने हो, कि रुगा लागेको मान्छे लगाउने हो, कि चाहिँ संक्रमितले लगाउने हो भनेको थियो। तर अहिले के भनेको छ भने मास्क चाहिँ यदि सबैले मास्क लगायो भने कोरोना भाइरस चाहिँ 1 महिनामा त्यो देशमा कन्ट्रोलमा आउँछ भनेर चाहिँ भनेको छ। भनेपछि यी मान्यताहरू परिवर्तन हुँदै गएका छन् अनुसन्धान अनुसार। अनि अर्को कुरो चाहिँ अब यसमा चाहिँ लक्षण नदेखिने भएको हुनाले यसमा मुख्य कुरो के हो भने ट्राभल हिस्ट्री, यदि चाहिँ कोही बाहिरबाट आएको छ, उसँग भेट भएको मान्छे छ भने उसँग चाहिँ हामी बच्न पर्ने हुन्छ। त्यही हुँदाखेरि हामी चाहिँ लकडाउन खुकुलो होला अथवा चाहिँ नहोला, तर हामी आफूले चाहिँ हामी प्रत्येकले आफूलाई सुरक्षित गर्नको लागि बिना काममा चाहिँ घरबाट बाहिर चाहिँ नजाने, बिना काममा चाहिँ नजाने। यदि हामी जानै पर्यो भने मास्क लगाउने, चस्मा लगाउने, त्यसपछि गएर चाहिँ पन्जा लगाउने। यदि चाहिँ हामी सामान किन्न जाँदैछौँ भने हामी पन्जा लगाएर जाने। किनकि पन्जा लगाएर गयो भने हामीले जहाँ छोए पनि त्यो पन्जालाई निकालेर फालेपछि त्यसलाई चाहिँ फेरि बाहिर फाल्नु भएन, त्यो अरू सर्न सक्छ। घरभित्र डिस्ट्रोय गरेपछि हामी चाहिँ सुरक्षित हुन्छौँ। एउटा क्वेसन पास गरौँ म। पुरुषोत्तम रिजालले एउटा क्वेसन सोध्नु भएको छ। पोजिटिभ इन आरडिटी बट नेगेटिभ इन पिसिआर cases are found in large numbers in risky areas of Nepal. Does it also mean that they have already been recovered from COVID after infection? अरे उहाँले सोध्नु भएको छ। अघि अब त्यो आरडिटीमा नेगेटिभ भएको र पिसिआरमा चाहिँ पोजिटिभ, आरडिटीमा पोजिटिभ भएको र पिसिआरमा नेगेटिभ भएको यस्तो केसहरूलाई चाहिँ हामीले कसरी कोप गर्ने भन्ने उहाँको क्वेसनको जिस्ट चाहिँ त्यो हो। यो चाहिँ एकदमै राम्रो प्रश्न हो। किनभने जस्तो मैले पहिलेदेखि एउटा इस्यु उठाउँदै आइरहेको छु के भने नेपालमा जस्तो जनवरी र फेब्रुअरीमा जस्तो चाहिँ अब चाइनामा चाहिँ डिसेम्बरमा देखियो भने चाइनामा खास सेप्टेम्बरबाट सुरु भएको थियो, पत्ता लागेको चाहिँ डिसेम्बरमा हो। नेपालमा त्यो जस्तो डिसेम्बर जनवरीमा जुन चाइनिज टुरिस्टहरू पनि धेरै आएका थिए, अनि चाइनिजहरू अरू देशमा गएर अनि अरू देशका टुरिस्टहरू पनि धेरै नेपालमा आएका थिए। त्यो बेला नेपालमा एकदमै कडा रुगाखोकी लागेको थियो। त्यो बेला चाहिँ जस्तो सास फेर्न पनि गाह्रो धेरैलाई भएको थियो। त्यसले गर्दाखेरि चाहिँ नेपालमा पहिलो कोरोनाको वेभ त्यो बेला फैलिसकेको थियो। त्यो बेला हामी यहाँ टेस्ट गर्ने थिएन। उदाहरणको लागि पहिलो टेस्ट चाहिँ हङकङ पठाउनु परेको थियो, पहिलो टेस्टको चाहिँ स्याम्पल चाहिँ
भनेपछि हाम्रो ल्याबमा थिएन त्यो पत्ता लाग्ने प्रविधि। त्यो बेलामा एक चरणमा चाहिँ कोरोना संक्रमण चाहिँ नेपालमा फैलिएको छ र त्यो बेला हामीले न्युजहरूमा पनि हेरेका थियौँ कि केही मान्छेको मृत्यु पनि भएको थियो। त्यो बेला ज्वरो आएर मृत्यु भएको अचानक भन्ने कुराहरू पढेका थियौँ। र तपाईँलाई याद होला जस्तो चाहिँ स्पेनमा मरेको फर्स्ट स्पेनिस मान्छे नेपालबाट फर्केर गएपछि मरेको थियो। अनि त्यसपछि त्यहाँको पेपरहरूले चाहिँ लेखिरहेको थियो कि नेपालबाट कोरोना सर चाहिँ स्पेनिसको मृत्यु भयो भनेर त्यहाँको पेपरहरूले लेखेका थिए। तपाईँले अहिले गुगलबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै एकजना अस्ट्रेलियामा पढ्ने नेपाली विद्यार्थी यहाँबाट गएपछि कोरोना पोजिटिभ भएको थियो त्यो जनवरीमा। भनेपछि जनवरी र फेब्रुअरीमा नेपालमा एक किसिमको कोरोना संक्रमण फैलिएको थियो र तपाईँ हामी मध्ये मलाई लाग्छ धेरैजना इम्युन भइसकेका छौँ हामी। जसरी अहिले चाहिँ जस्तो अब आरडी चाहिँ पोजिटिभ देखिन्छ, जस्तो ऱ्यापिड टेस्ट गर्दाखेरि त्यसको 30 देखि 40% इरर छ। फल्स पोजिटिभ फल्स नेगेटिभ देखाउने इरर छ। तर चाहिँ के भने ल 85% इरर भयो भने 50% त ठिक छ। त्यो ठिक छ भन्नु अर्थ के भने आरडी पोजिटिभ भनेको चाहिँ उसमा चाहिँ पहिले यो रोग चाहिँ लाग्यो र रोगसँग लड्ने एन्टिबडी चाहिँ योसँग छ भनेको आरडी पोजिटिभ भयो। पिसिआर नेगेटिभ भनेको चाहिँ तर त्यसलाई अहिले चाहिँ कोरोना भाइरस छैन अहिले भनेपछि उसलाई लाएर निको भइसकेको भन्ने कुरा चाहिँ त्यसले देखाउँछ। र यो चाहिँ जस्तो हाम्रो पहाडी गाउँहरूमा, हिमालय के अरे तराईको गाउँहरूमा, काठमाडौँमा धेरै ठाउँमा चाहिँ त्यस्तो देखिया छ। जस्तो काठमाडौँ नगरपालिकाको सरसफाइको 23 जनालाई चाहिँ कर्मचारीलाई चाहिँ आरडी पोजिटिभ देखिया थियो र सबैलाई पिसिआर नेगेटिभ देखियो। त्यही भएर चाहिँ त्यो एङ्गलबाट हेर्दाखेरि हामीकोमा केही जनसङ्ख्या कोरोना संक्रमणबाट इम्युन भइसकेको छ र हामीले मौका मिल्यो भने आरडी हामीले टेस्ट चाहिँ गर्दा पनि हुन्छ चाहिँ पोजिटिभ छ कि छैन भनेर केही डर मान्नु पर्दैन। त्यसको उत्तर चाहिँ त्यो भयो। त्यसपछि अर्को कुरा हजुर एक दुईवटा प्रश्नहरू आएका छन्। त्यो प्रश्न के छ भने एउटा त अब लकडाउन खोलिएला, भोलि लकडाउन खोलिसकेपछि आफू साथीहरूको घरमा जाने, आफ्नो घरमा साथीहरू आउने त्यो क्रमलाई हामीले कसरी राख्ने भन्ने नारायण तिवारीजीको अर्को जिज्ञासा। अघिको त्यो पत्र पत्रिकाको कुरो चाहिँ त्यो गोकुल अधिकारीको थियो। अब यो कोरोनाको के छ भने जस्तो चाहिँ कोरोनाको जस्तो यसको सर्नी पनि त्यो विचित्रको छ। जस्तो चाहिँ तपाईँहरूले देख्नुभयो फर्स्ट जुन डेथ भएको महिला हुनुहुन्थ्यो सिन्धुपाल्चोकको, जस्तो उहाँको बच्चालाई सरेन, उहाँको श्रीमानलाई सरेन, नन्द भाउजू उहाँलाई रेखदेखहरूलाई सरेन भनेपछि त्योबाट चाहिँ अब के बुझिन्छ भने त्यसमा चाहिँ धेरैले कोरोनै नभएको होला भन्ने किसिमको कुरा पनि त्यो बेला भयो। यो प्रश्न उत्तर त्यसमा जोडिनु भएको हुनाले यो कोरोनामा के छ भने जस्तो कोरोना लाग्यो 11 दिनसम्म चाहिँ फेरि औरा सार्न सक्छ, 11 दिनपछि औरा सार्न सक्दैन। यो सिङ्गापुरमा भएको रिसर्च हो र अहिले सिङ्गापुरले 12 दिनको दिन चाहिँ डिस्चार्ज गर्छ कोरोना भएको पेसेन्टलाई। भनेपछि त्यो केसमा के भएको थियो भने जस्तो पछि चाहिँ टोखामा एकजना महिलालाई पोजिटिभ देखियो, उनले हस्पिटल लगेकी थिइन्। पछि उनले हस्पिटल लगेकी थिइन्, त्यो हुँदा उनीसँग पहिले भेट भएको थियो, उनलाई चाहिँ सर्यो कोरोना उनीबाट। तर चाहिँ बच्चा जन्मेर उहाँ घर जाँदा आउँदाखेरि 11 दिन कटिसकेको थियो। त्यो हुँदाखेरि बच्चालाई पनि सरेन, घर कसैलाई पनि सरेन। त्यो खालको पनि एउटा कारण त्यो हो। र अर्को कुरा भनेको जस्तो चाहिँ साथीभाइहरूलाई बोलाउँदाखेरि भन्दाखेरि कस्तो हुन्छ भने अहिले यसको चाहिँ भ्याक्सिन छैन, औषधि छैन। त्यो भएको हुनाले अहिले यसको सबभन्दा ठुलो उपचार, सबभन्दा ठुलो रोकथाम भनेको जम्मा 3टा कुरा हुन्। एउटा भनेको चाहिँ मास्कको प्रयोग गर्ने, मास्क सकभर चाहिँ चस्मा र पन्जा पनि। दोस्रो कुरो भनेको हामी जहाँ जाँदा पनि हामी चाहिँ जसरी हाम्रो चाहिँ गाडीलाई साइड दिन्थ्यौँ पहिले, त्यसै गरी मान्छेलाई साइड दिएर सकभर 6 फिटको दूरी चाहिँ कायम गर्ने। पर्खेर हुन्छ कि गल्लीभित्र छिरेर हुन्छ कि दौडेर हुन्छ कि हामीले चाहिँ जसरी हुन्छ दूरी कायम चाहिँ गर्ने 6 फिटको। एक्ज्याक्ट 6 फिट चाहिँ भएन। जस्तो हामी यहाँ गल्ली पनि छन्, अब चाहिँ गल्लीभित्र कसरी 6 फिट मेन्टेन गर्ने भन्ने कुरा आउँछ। त्यसमा चाहिँ अघिको फर्मुला लागु हुन्छ। जस्तो चाहिँ सङ्क्रमण हुनलाई जस्तो चाहिँ भाइरसको सङ्ख्या इन्टु समयको हिसाब हुन्छ। जस्तो चाहिँ हामीले त्यस्तो गल्ली छ भने हामी चाहिँ जस्तो अब अलिकति फास्ट हिँडेर हामी त क्रस गऱ्यौँ भने चाहिँ हामी सर्न पाउँदैन। जसरी चाहिँ 2टा बाइक एउटा चाहिँ सङ्क्रमित मान्छे चढेको छ, अर्को छैन,
क्रस भए भने सर्दैन, किनकि उनीहरूबिच समय चाहिँ एकदमै कम भयो। त्यसैले गल्लीभित्र हिँड्दाखेरि हामीले चाहिँ छिटो हिँडेर हाम्रो समयलाई कम गराउनु पर्ने हुन्छ। र हामी चाहिँ थोरै सरलीकरण गरौँ, जस्तो 3000 भाइरस 1 मिनटमा सर्ने जति चान्स हुन्छ, त्यति नै 1500 भाइरसलाई 2 मिनटसम्म सँगै बसेको हुनु पर्यो। त्यसैले फास्ट क्रसिङमा चाहिँ सर्ने सम्भावना कम भयो, कम हुन्छ। अनि त्यही भएर चाहिँ दोस्रो भनेको सोसियल डिस्टेन्स नै भयो। यो चाहिँ त हामीले कायम चाहिँ मलाई लाग्छ अब 1.5 वर्ष 2 वर्ष 3 वर्षसम्म हामीले गर्नुपर्ने हुन्छ। र अर्को तेस्रो भयो भने हामीले जस्तै हामी जहाँ गए पनि, हामीले जस्तै एटिएम मेसिन छोए पनि, रेलिङ छोए पनि, हामीले चाहिँ कापी कलम मोबाइलदेखि लिएर हामीले जहाँ जे छोयो हातैले छुनियो। हातले छुनी भएको हुनाले हामीले चाहिँ साबुन पानीले हातलाई मिची चाहिँ धुने। र यो सेनिटाइजर भन्दा साबुन पानी चाहिँ सबभन्दा राम्रो हो। र साबुन पानीले जुन कोरोना भाइरसको बाहिरको जुन लाइपोप्रोटिन हुन्छ, त्यो लाइपोप्रोटिनलाई त्यसलाई नष्ट गर्ने भएको हुनाले साबुन पानीलाई बेस्ट मानिन्छ। र चाहिँ अफिसमा बाटोमा कतै साबुन नभएको ठाउँमा चाहिँ ह्यान्ड सेनिटाइजर पनि हामीले युज गर्न सकिन्छ। र सेनिटाइजर युज गर्दाखेरि सबभर चाहिँ गुणस्तरीय होस् भनेर हामी त्यसमा चाहिँ सतर्क चाहिँ हुनुपर्छ। अहिले डुप्लिकेट पनि धेरै निस्केका छन्। भनेपछि हाम्रो जम्मा 3टा काम गऱ्यो भने कोरोनाबाट बचिन्छ। त्यो भनेको चाहिँ मास्क, सामाजिक दूरी, अनि त्यसपछि गएर अर्को चाहिँ हात धुने। यो एउटा प्रश्न गऱ्यौँ भने अर्को एउटा प्रश्न आएको छ डाक्टर साहब अघि। त्यो प्रश्न के हो भने जुन र जुलाईमा उच्च संक्रमण हुन सक्ने सम्भावना छ भनेर भनिएको छ, त्यसको कारण चाहिँ के होला भनेर एकजना हाम्रो कीर्तन भण्डारीजीले सोध्नु भएको छ। जस्तो चाहिँ अब यसको कारण के हो भने जस्तो चाहिँ अब साउथ एसियामा कोरोना भाइरसले ढिलो गरी आयो र साउथ एसियालाई कोरोनाको अन्तिम डेस्टिनेसन भनेर भनिन्छ। जस्तो चाहिँ अब चीनबाट ट्रेन छुट्यो, जहाँबाट ट्रेन छुट्छ त्यो ठाउँमा चाहिँ एक्सिडेन्ट चाहिँ त्यति हुँदैन। अनि त्यसपछि जब बिचमा चाहिँ ट्रेन हिँडिरहेको हुन्छ, गाडी हिँडिरहेको हुन्छ, बिचमा एक्सिडेन्ट पर्ने चान्स बढी हुन्छ। युरोपमा धेरै एक्सिडेन्ट भयो, अमेरिका एक्सिडेन्ट भयो, बेलायतमा एक्सिडेन्ट भयो। अनि त्यो ट्रेन चाहिँ अब भारत हुँदै नेपाल आएको छ र भारत नेपाल हुँदै भुटान गएको छ। र अब यसो हेर्दाखेरि चाहिँ अन्तिम बिन्दुतिर नेपाल भुटानहरू चाहिँ अन्तिम बिन्दुतिर छन्। त्यो हुँदाखेरि चाहिँ हामी पनि एउटा चाहिँ अन्तिम बिन्दुमा नै ड्राइभरले ख्याल गरेको हुन्छ, त्यो हुँदै एक्सिडेन्ट चाहिँ हुने सम्भावना कम हुन्छ। भारतमा चाहिँ जस्तो नेपालको चाहिँ ओपन बोर्डर भएको हुनाले भारतमा जहिलेसम्म रिस्क हुन्छ नेपालमा तहिलेसम्म रिस्क हुन्छ। र जुन जस्तो भारतमा जब सङ्क्रमण सुरु भयो, सङ्क्रमण सुरु भएको महिनादेखि काउन्ट गरेर पिक हुने जुन जस्तो सङ्क्रमण सुरु भएको 3 देखि 4 महिनामा पिकमा जान्छ, त्यसपछि चाहिँ त्यो ओर्लिँदै जान्छ भन्ने जुन विश्वव्यापी एउटा चाहिँ लहर छ, त्यसको आधारमा जुन र जुलाईमा चाहिँ भारतमा हुन्छ भनेर आजभन्दा 4 महिना पहिले भनिएको हो। र हामीहरूले पनि 4 महिना पहिले नै नेपालमा पिक चाहिँ जुन जुलाईमा हुन्छ है भनेर हामीले भन्दै आएको थियौँ। त्यो भएको हुनाले चाहिँ अहिले पनि जस्तो हामीले हेऱ्यौँ भने इन्डियामा अब लगभग 2.5 लाख पुगिसक्यो, त्यो बढ्दो क्रममा छ। त्यो भएको हुनाले जुन जुलाईमा चाहिँ पिक बनेको। जस्तो अहिले हामी यति बेला चाहिँ प्रत्यक्ष पठन पाठनहरू चाहिँ रोकिरहेछौँ विद्यालयमा। अब पुरुषोत्तम रिजालजी के कुरा सोध्नुहुन्छ भने यो प्रत्यक्ष पठन पाठन चाहिँ अहिले सम्भव छ कि छैन, किनकि त्यो कक्षा कोठामा त डाइरेक्ट पर्सन टु पर्सन कन्ट्याक्ट पनि त्यो हाई पोसिबिलिटी हुन्छ। अब विद्यार्थीहरूलाई दूरी राख भन्न नि सकिँदैन। अब हिजोको छलफलमा तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले नेपाल सरकारको नेतृत्वलाई के सुझाव दिनुभयो त्यो हामी पनि जानौँ कि भनेर सोध्दै हुनुहुन्छ। हजुर, पहिलो कुरो चाहिँ पठन पाठनको कुरो छ। जस्तो प्याप्सन नेपालले एउटा चाहिँ प्रोग्राम 4-5 दिन अगाडि गरेको थियो, देशभरिको प्रिन्सिपलहरूलाई राखेर त्यसपछि गएर मसँग यस्तै प्रोग्राम भएको थियो। र मैले त्यहाँ पनि भनेको थिएँ कि अब जस्तो प्राइम मिनिस्टरजीकोमा त्यहाँ पनि हामीले सल्लाह दिँदाखेरि जस्तै के हुन्छ भने पठन पाठन भनेको जस्तो हामीले विद्यार्थीलाई अलमल गर्न हुँदैन, उनीहरूलाई कन्फ्युज गर्न हुँदैन। एसएलसीको चाहिँ रिजल्ट चाहिँ अब पहिलेको टेस्टको आधारमा निकालिदिनुपर्छ, अहिले एसएलसी गर्न सम्भव छैन। अनि अर्को कुरो भनेको पठन पाठन भनेको एकदमै छिटो सुरु भयो भने भदौ, एकदमै छिटो भदौ, र त्यसपछि ठिक्क सुरु भयो भने दसैँ तिहार पछि। यदि चाहिँ मानव यो कोरोनाको चाहिँ अर्को वेभ जुन थर्ड वेभ हो, थर्ड वेभ चाहिँ
जस्तो मङ्सिर पुसतिर जुन जाडो हुनको लागि रुगा लाग्छ, मौसमी रुगा खोकी सुरु हुन्छ, त्यो मौसमी रुगा खोकीमा कोरोना भाइरस मिसियो भने फेरि त्यो बेला अर्को वेभ आउँछ भनेर संसारभरि नै भनिएको छ अहिले र WHO ले पनि त्यो भनेको छ। त्यो भएको हुनाले त्यो वेभ आएन भने चाहिँ अब दसैँ तिहार पछि सुरु हुन्छ। तर यदि त्यो वेभ आयो भने यो वर्ष चाहिँ यसै गरी अनलाइनबाटै पढेरै अनलाइनबाट जहाँ दिने त्यो अवस्था हुन पनि सक्छ। र जस्तो चाहिँ कोरियाले स्कुल सुरु गर्यो, तर स्कुल सुरु गर्ने बित्तिकै के भयो भने सङ्क्रमण एकदमै बढ्यो अनि स्कुल बन्द गर्यो। भारतमा दिल्लीमा सर्वेक्षण भएको थियो, त्यो हुँदाखेरि 92% गार्जियनले के भन्यो भने स्कुल खोल्यो भने हामीले बच्चालाई पठाउँदैनौँ, कोरोना कन्ट्रोल नभएसम्म स्कुल खोल्यो भने हामीले बच्चा पठाउँदैनौँ, बरु 1 वर्ष ढिलो भए हुन्छ भनेर चाहिँ त्यो सर्वेमा देखिएको थियो। त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ सम्भव छैन। र प्यासनलाई मैले के भनेको थिएँ भने तपाईँहरूले चाहिँ स्कुल सुरु गर्नु पर्दाखेरि जस्तो चाहिँ अब स्कुलमा जस्तो चाहिँ 50% विद्यार्थी आज पढाउने, 50%लाई भोलि पढाउने, पछि एउटा क्लासमा 30 जना हुन्थ्यो नि, 15 जनालाई राख्दाखेरि सोसल डिस्टेन्स मेन्टेन गर्न सजिलो हुन्छ। अनि कोरिडोरमा त्यसपछि गएर चाहिँ बाथरुमहरू भिड हुन्न, अनि त्यसपछि तपाईँले बाथरुमको क्यापेसिटी थप्नु छ। अनि त्यसपछि गएर चौरो अब चाहिँ जस्तो प्रार्थनाहरू गर्ने, सांस्कृतिक कार्यक्रम, खेलकुद हुँदैन। त्यो हुँदाखेरि तपाईँले चाहिँ रुमको अलिकति रुम क्यापेसिटी चाहिँ बढाउनुहोस्। अनि त्यसपछि सोसल डिस्टेन्स, त्यसपछि यदि एकजना विद्यार्थी बिरामी भयो भने अथवा एकजना टिचर पनि बिरामी भयो भने स्कुल आउन नपाइने त्यो रुल गराउनुहोस्। त्यसपछि गएर चाहिँ साबुन पानी हरेक ठाउँमा राख्नुहोस्। अनि टोयलेट जानु अगाडि स्पिरिटले चाहिँ सफा गरेर ह्यान्डललाई, चुक्कुलाई सफा गरेर शौचालय प्रयोग गर्ने, प्रयोग गरिसकेपछि साबुन पानी अथवा सोडियम हाइपोक्लोराइडको सोल्युसनले त्यसलाई चाहिँ सफा गर्ने, अनि त्यसै गरी चाहिँ सफाइका साथ बाहिर निस्कने। यी खालका चाहिँ जस्तो चाहिँ कोठाहरू चाहिँ भेन्टिलेसन भएको चाहिँ हुनुपर्ने। यदि चाहिँ झ्याल छैन भने पढेर चाहिँ झ्याल राख्नुहोस्, किनभने झ्याल भयो, हावा र घाम भयो भने कोरोना भाइरस धेरै समय रहनै सक्दैन। त्यो भएको हुनाले धेरै पूर्वाधारहरू तयार गर्नुपर्ने छ भनेर मैले चाहिँ उहाँहरूलाई त्यो बेला भनेको थिएँ। अनि जस्तो अस्ति बायोडाटामा भएको मिटिङमा सबभन्दा लामो म नै बोलेको थिएँ, किनभने म वर्ल्ड टुर भएर गएको थिएँ। त्यहाँ मैले जस्तो प्राइम मिनिस्टरलाई मैले लकडाउन खोल्ने 6 चरणकै मैले चाहिँ पुरै त्यो बनाएर बुझाएरै आएको छु, ज्ञापन पत्र त्यो चाहिँ त्यो पनि बुझाएको छु। अब त्यो त्यहाँ कस्तो भयो भने मैले जस्तो अब प्रधानमन्त्रीलाई सबै कुरो थाहा छ, जस्तो चाहिँ अब उहाँलाई सङ्क्रमण यसरी बढेको छ, यो रूपमा बढेको छ, हामीले टेस्टिङ एकदमै कम भइरहेछ, हाम्रो तयारी कम छ भन्ने सबै कुरो थाहा छ प्राइम मिनिस्टरलाई। त्यो जुन उहाँले पहिले स्वागत गर्न सम्बोधन गर्दाखेरि म एकदम इम्प्रेसिभ भएँ कि उहाँलाई एटलिस्ट चाहिँ हाम्रो चाहिँ सरकारको चाहिँ कार्यकारी प्रमुख हुन्छ, उहाँलाई यो वर्तमान स्थिति चाहिँ एकदमै राम्रोसँग थाहा छ। त्यो चाहिँ राम्रो पक्ष लाग्यो मलाई। त्यसपछि गएर जुन हामीले छलफल गर्दाखेरि जस्तो अब हामीले गर्नुपर्ने जस्तो गल्ती पनि भयो र अब सच्याउनु पर्दाखेरि हामीले जुन दक्षिणतिरका, पश्चिम र पूर्वतिरका जुन 28वटा जिल्ला हुन्छन् टोटल भारतसँग जोडिएका, ती जिल्लामा ठुल्ठुलो क्वारेन्टाइनहरू बनाउन सके बनाउने, नभए स्कुलहरू अथवा सामुदायिक भवनमा लगेर सबैको चाहिँ PCR टेस्ट गरेर यदि चाहिँ पोजिटिभ छ भने उसलाई आइसोलेसनमा राख्ने, नेगेटिभ छ भने आफ्नो थाकथलोमा पठाउने र त्यहाँ गएपछि होम क्वारेन्टाइन बस्छ। त्यति गरेपछि चाहिँ सङ्क्रमण चाहिँ फैलिँदैन भन्ने एउटा चाहिँ मेन सुझाव चाहिँ हामीले यो दिएका थियौँ। अनि अर्को सुझाव भनेको जस्तो अब जुन भारतसँग जोडिएका जिल्ला त अब रेड जोन हुने नै भयो, जहिले पनि सङ्क्रमण हुन्छ। त्यो हुँदाखेरि ती जिल्लाहरूमा चाहिँ लकडाउनलाई चाहिँ निश्चित समयसम्म अलिकति खुकुलो गरेर गरे पनि त्यो कायम नै राख्नुपर्छ अहिलेको स्टेजमा। अनि काठमाडौँको हकमा पनि काठमाडौँमा चाहिँ वरिपरि बोर्डर चाहिँ सिल गर्नुपर्छ र भित्र आन्तरिक रूपमा चाहिँ भिड नहुने गरी चाहिँ सञ्चालन चाहिँ गर्नुपर्छ। किनभने अब मान्छे जस्तो धेरैको चाहिँ रोजगारी गएको छ, अब सानो व्यापारीहरू एकदमै ठुलो मर्कामा परेका छन्। काठमाडौँमा चाहिँ हातमा सामान बेचेर परिवार पाल्नेको ठुलो चाहिँ सङ्ख्या थियो, तिनीहरूलाई ठुलो मर्का छ, हरेक पेसाका लागि मर्का परेको छ। त्यो हुँदाखेरि हल्का चाहिँ अहिले चाहिँ अत्यावश्यकबाट सुरु गरेर त्यसपछि चाहिँ सार्वजनिक बस अर्को स्टेपमा चलाउँदाखेरि जस्तो सार्वजनिक बसमा साझा यातायात, महानगर यातायात यस्तो लामो गाडीहरूमा 50% क्यापेसिटी, एउटा सिटमा 1 जना राखेर
50% क्यापेसिटीमा चाहिँ चलाउने। जब स्कुल बन्द हुन्छ, कलेज बन्द हुन्छ, त्यस्तै अफिसहरूमा पनि हाफ क्यापेसिटीले अफिस चल्छ भनेपछि चाहिँ ओहोरदोहोर गर्ने मान्छेको सङ्ख्या पनि घट्छ। त्यो भएको हुँदा चाहिँ 50% क्यापेसिटीले पनि ओहोरदोहोर हुन सक्छ भनेर एउटा चाहिँ यातायातमा चाहिँ हामीले त्यो चाहिँ गरेका थियौँ। अर्को कुरो जस्तो हस्पिटललाई बचाउनु पर्यो मेन कुरो। जस्तो चाहिँ हामी कहाँ के छ भने टिचिङमा चाहिँ देखियो टिचिङ सिल गर्ने, केएमसीमा देखियो केएमसी सिल गर्ने। भोलि यहाँ चाहिँ 20वटा हस्पिटल सिल भयो भने कसले उपचार गर्छ यहाँ? अनि त्यसपछि यदि चाहिँ डक्टर नर्सहरू चाहिँ इन्फेक्टेड भयो भने भोलि चाहिँ उनीहरू नै सार्छ। त्यो हिसाबले गर्दाखेरि के गर्ने भने पार्टनर हस्पिटल र चाहिँ मेडिसिटी अथवा यस्तै ठुलो हस्पिटल 2-3टा हस्पिटल लिने काठमाडौँको लागि, त्यस्तै बाहिरको लागि मेडिकल कलेजहरू एक-एकवटा लिने, मेडिकल कलेज नभएको जिल्लामा चाहिँ जिल्लाको ठुलो हस्पिटल लिने र त्यसलाई चाहिँ जस्तो रुगाखोकी, ज्वरो, कोरोना सबै त्यहीँ हेर्ने, आइसियु पनि त्यहीँ व्यापक चाहिँ क्षमता बढाउने, भेन्टिलेटर पनि त्यहीँ राख्ने, त्यसलाई चाहिँ कोरोना डेडिकेटेड हस्पिटल बनाउने, त्यसका एम्बुलेन्स छुट्टी राख्ने। अनि त्यसपछि गएर अरू बाँकी हस्पिटलमा चाहिँ कोरोनाको नहेर्ने, त्यही मात्रै हेर्ने। त्यो गरेपछि के हुन्छ भने अरू हस्पिटल चाहिँ सङ्क्रमण हुनबाट बच्छन्। र अरू हस्पिटलमा मानव हजुर अरू हुन्छ, मानव चाहिँ अरू हस्पिटलमा चाहिँ गएको मान्छेमा पनि पोजिटिभ त देखिन्छ, देखियो भने चाहिँ हस्पिटल सिल चाहिँ नगर्ने। पोजिटिभ देखियो भने तत्कालै कोसँग कन्ट्याक्ट भएको थियो उनीहरूको टेस्ट गर्ने, पोजिटिभ देखिएकोलाई आइसोलेसनमा राख्ने, नेगेटिभ देखिएकोलाई काममा लगाउने। त्यो भन्दाखेरि चाहिँ सिल चाहिँ नगर्ने। डाक्टर साहब मेरो पनि एउटा दुईटा प्रश्नहरू छन्। म डाक्टर साहबलाई म यसमा जोडेर एउटा कुरा भन्दा टुङ्गाउँछु भनेर चाहिँ त्यो भनेको थियौँ। साथसाथै के गर्ने भने स्वास्थ्य कर्मीलाई पनि जस्तै इटलीमा के भएको थियो भने स्वास्थ्य कर्मी सबै सङ्क्रमित भएको थिए। यहाँ त्यो भयो भने अप्ठ्यारो हुन्छ। त्यही भएर यहाँ के गर्ने भने डक्टर र नर्सहरूको 3 ग्रुप बनाउने। 3 ग्रुप बनाएर एउटा ग्रुपले चाहिँ सर्भिस दिन्छ, 2टा ग्रुप चाहिँ होम क्वारेन्टाइनमा बस्छ। अनि प्रत्येक हप्ता चाहिँ रोटेसन हुँदाखेरि के हुन्छ भने 7 दिन चाहिँ काम गर्ने, 14 दिन होम क्वारेन्टाइनमा बस्ने। त्यो गऱ्यौँ भने जनशक्ति पनि जगेडामा हुन्छ र उनीहरू चाहिँ स्वस्थ पनि हुन्छन्। यसरी चाहिँ भोलि चाहिँ सबै सङ्क्रमित भएर सेवा ठप्प हुन्न भन्ने त्यो खालको पनि सुझाव चाहिँ दिएका थियौँ। यो चाहिँ राम्रो आइडिया रहेछ। 7 दिन काम गर, 14 दिन क्वारेन्टाइनमा बस भन्दाखेरिमा कदाचित उसमा इन्फेक्सन छ भने पनि 14 दिनको क्वारेन्टाइनले त्यसलाई चेक गर्न सक्ने भयो नि त। मैले डाक्टर साहबलाई भन्नु खोजेको के भने अलिअलि जनस्वास्थ्यसँग सरोकार राख्ने पनि व्यक्ति भएको नाताले जस्तो नेपालमा कोरा मृत्यु दर चाहिँ 1000 जना जनसङ्ख्यामा 9 जनाको छ। अनि 1000 जनामा 1 वर्षमा 9 जना मर्छन्, 10,000मा 90 जना मर्छन्। त्यसै गरी 1 लाखमा 900 मर्छन्, 10 लाखमा 9,000 मर्छन् भने 1 करोडमा 90,000 मर्छन्। अहिले हामी करिब 2 करोड 94 लाखको हाराहारीमा आइपुगेका छौँ। 3 करोड भनौँ, 3 करोडमा 9 त्यहाँ 27 अर्थात् 2,70,000 प्रति वर्ष त हामी मर्छौँ नै। अब त्यो मर्नेहरू मध्ये कोरोनाबाटै कति मरे भनेर हेर्ने त्यो विधि चाहिँ केस फ्याटालिटी रेट हो होइन। अब त्यो यही पर्टिकुलर कारणबाट कति मरे भनेर हेर्ने त्यो बेग्लै कुरा होला होइन भने त्यसै पनि मानिसहरू त मर्न त मरेका छन्, कतिपय रुगाखोकीले पनि मरेका छन्, कतिपय अरू कारणले नि मरेका छन्। तर यो कोरोनाको लागि चाहिँ हामी यति धेरै त्रसित भएर हाम्रो सारा अर्थतन्त्र, सारा सामाजिक व्यवस्थाहरू सबै हामीले ठप्प गर्न आवश्यक छ कि छैन, मलाई त्यो जिज्ञासा लाग्यो। सायद धेरैको पनि प्रश्न यो हुन सक्छ। सर एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ अब कस्तो छ भने यो चाहिँ एउटा ब्रान्ड भयो, यो चाहिँ कोरोना भनेको संसारभरि फैलिएको हुनाले यो ब्रान्ड भयो र ब्रान्ड यो धेरै बिक्री भयो ब्रान्डको। त्यसले गर्दाखेरि चाहिँ कोरोनासँग हामी एकदमै डराउने। त्यसपछि गएर जस्तो भनौँ न नेपालमा चाहिँ अहिलेसम्म 11 जनाको मृत्यु भएको छ। 11 जनाको हरेकको केस हिस्ट्री हेर्ने हो भने कोरोनाकै कारणले मृत्यु कसैको पनि भएको छैन। हरेकको हिस्ट्री हेर्ने हो भने त्यहाँ चाहिँ के छ भने जस्तो अब मैले अस्ति पनि भनेको थिएँ त्यो मिटिङमा पनि हामीले चाहिँ के छुट्याउनु पर्छ भने जनता आतङ्कित भएको छन्। किनभने 2 वर्षको बच्चा नि मरेको छ, 25 वर्षको युवक पनि मरेको छ, 40 वर्षको पनि मरेको छ। त्यो हुँदाखेरि मान्छेको त एउटा आतङ्क छ हरेक उमेरमा। त्यो हुँदाखेरि चाहिँ हामीले जस्तो चाहिँ डेथ फ्रम कोरोना हो कि डेथ
फ्रम हार्ट एट्याक कोरोना पोजिटिभ त्यो हुनसक्छ। हो, त्यो हुँदा चाहिँ डेथ फ्रम चाहिँ कोरोना र डेथ विथ कोरोना चाहिँ हामीले छुट्याउनु पर्छ भनेर चाहिँ त्यो कुरा चाहिँ भएको थियो र मैले त्यो बेलासम्म 9 जनाको मृत्यु भएको थियो, 9 जनाकै छोटकरी यहाँ मैले भनेको थिएँ यो यसको केस यो थियो भनेर। र चाहिँ त्यो जस्तो मेरो 11 जनाकै मलाई हिस्ट्री थाहा छ मलाई। त्यो हुँदाखेरि उहाँहरू कोही पनि कोरोनाको कारणले मरेको छैन, तर चाहिँ एउटा पूरक भएपछि कोरोना चाहिँ देखिएको छ। एउटा पूरक प्रश्न डाक्टर साहबलाई, जस्तो अब कतिपय मानिसहरूको केसमा म अब नामै लिएर नभनौँ कस्तो पनि आयो भने कोरोना पोजिटिभ हो तर मृत्युको कारण कोरोना होइन, त्यस्तो अवस्थामा डक्टरहरूले नै कोरोना पोजिटिभ भएको आशंकामा उसलाई अरू रोगहरूको उपचारमा जति ध्यान दिनु पर्ने त्यति ध्यान नदिएको कारणले गर्दा उनको डेथ भएको हो कि जो एकजना सिन्धुपाल्चोकको सुत्केरीको कुरा आयो नि, त्यसमा यो पनि शङ्का चाहिँ त्यहाँ गाँसिएको छ। त्यो यसमा चाहिँ कस्तो छ भने जस्तो सिन्धुपाल्चोकको केसमा चाहिँ उहाँलाई कोरोना चाहिँ भएको, किनभने उहाँको चाहिँ जस्तो कन्ट्याक्ट ट्रेसिङमा चाहिँ पछि चाहिँ टोखामा देखियो। यदि चाहिँ उहाँलाई पिसिआर चाहिँ टेस्ट गरेर प्रसव गराएको भए पोजिटिभ देखिन्थ्यो, त्यसपछि उहाँलाई हस्पिटलको आइसियुमा राखिन्थ्यो, उपचार हुन्थ्यो, सन्चो हुन्थ्यो। अथवा उहाँलाई चाहिँ अब यहाँ टोखाको मान्छेलाई अब हस्पिटलबाट सिधै 12 विषय लान जरुरी थिएन। अहिले चाहिँ हस्पिटलको फेसिलिटी भएको ठाउँमा राख्नु पर्नेमा गाउँमा चाहिँ नलगेको भएर काठमाडौँमै राखेको भए पनि केही गाह्रो हुने बित्तिकै हस्पिटलको राम्रो उपचार हुन्थ्यो, निको सन्चो हुन्थ्यो। त्यही हिसाबले गर्दाखेरि त्यो खालको चाहिँ लापरवाही पनि भएको छ एउटा कुरा। अर्को कुरो के छ भने तपाईँले भने जस्तै अहिले सबभन्दा बढी कोरोनासँग डराएको भनेको डाक्टर र नर्स सबभन्दा बढी। त्यो हुँदाखेरि चाहिँ अहिले प्राइभेट हस्पिटलहरू कुनै पनि खुलेको छैन, प्राइभेट हस्पिटल खुलेको छैन। त्यहाँ चाहिँ अब भनौँ न चाहिँ अब एकदम पिपी पनि सबैले लाउनु पर्ने, वास्तवमा पिपी चाहिँ अहिले खर्च गर्ने बेलै होइन। पिपी त चाहिँ यस्तो हामी त अहिले पिपी N95 मास्क त अहिले त बचाएर राख्नुपर्छ हामीले। त्यो त चाहिँ पछि जब चाहिँ यहाँ धेरै केस बढ्छ, हस्पिटलमा एकदमै लोड हुन थाल्छ, त्यसपछि बल्ल प्रयोग गर्ने हो। अहिले पनि अमेरिकामा जस्तो चाहिँ त्यहाँको चाहिँ पब्लिकहरूले मास्क जुन चाहिँ सर्जिकल मास्क छ त्यसलाई चाहिँ धोएर लगाइरहेछन्, घाममा सुकाएर लगाएका छन्, कपडाको मास्क लगाएका छन्। तर हामी कहाँ हेर्नुहोस्, हामी चाहिँ N95 मास्क लाउँदै हिँडेका छौँ हामीहरू। त्यो हुँदाखेरि अलिकति चाहिँ डर पनि बढी छ। अनि त्यसपछि अब अघि तपाईँले भने जस्तै यो कोरोनाको चाहिँ कस्तो भने अब बडीमा 3% यसको डेथ रेट हो, नभए कहीँ 1 छ, कहीँ 0.4 छ, कहीँ 0.5 छ। अनि यो कोरोनासँग डराएर चाहिँ अब हामी यो संसारै ठप्प गरेर बस्न चाहिँ हुँदैन भन्ने चाहिँ धेरै देशहरूमा चाहिँ यो आवाज उठेको छ। र यो चाहिँ स्विडेनले चाहिँ यो लागू गरेको छ। स्विडेनले के गरेको छ भने स्विडेनले चाहिँ 50 जनाभन्दा बढी जमाउन चाहिँ दिएको छैन उसले, नभए चाहिँ जस्तो 65 वर्ष कटेका र चाहिँ कहिले पनि गरेन, लकडाउन गरेन। त्यसपछि त्यो गर्दाखेरि पनि स्विडेनको मृत्यु हेर्ने हो भने जस्तो नर्वेको अथवा चाहिँ अरू नर्डिस कन्ट्रीको अरूको तुलनामा थोरै बढी भए पनि एकदमै धेरै बढी चाहिँ छैन। त्यो भएको हुनाले भोलि हामी त यो रोगसँग सामना त गर्नै छ, भोलि गर्नै पर्छ हामीले। अब कि त हामी संक्रमण भएर चाहिँ इम्युनिटी गेन गर्नु पर्यो, कि खोप आयो भने चाहिँ खोप पनि त त्यही रोगको किरण राख्ने हो। त्यो हुँदाखेरि चाहिँ अब खोप आउने सम्भावना चाहिँ धेरै टाढा छ, किनभने मेरो आफ्नो एनालाइसिसमा नेपालमा 1.5 वर्ष चाहिँ खोप आउनु आउँदैन। जस्तो चाहिँ अमेरिकातिर बेलायततिर 6 महिनापछि 1 वर्षपछि आउला, तर हामी कहाँ आउनलाई 1.5 वर्षदेखि 2 वर्ष लाग्छ। त्यो भएको हुनाले हामी भनेको अब 1.5-2 वर्ष घरमा बस्ने कुरो त भएन। त्यो भएको हुनाले हामी बचेर हिँड्ने, यो छाल चाहिँ सिद्धियो भने हामी चाहिँ अब बाँच्छौँ। र यदि यो कायम रह्यो भने ओइ भन्छ नि अब के अरे अब खोलामा चाहिँ हाम फालेपछि कि चाहिँ अब डुब्न पर्यो कि उत्रिन पर्यो, अर्को चान्स छैन। स्विम अर सिङ्क भन्छ नि, स्विम अर सिङ्क चाहिँ अब कि पौडी खेलेर निस्किनु पर्यो कि डुब्नु पर्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ नेपालमा हामी त्यही यो 3 महिना हामी चाहिँ एकदमै केयरफुल भएर बस्यौँ भने त्यसपछि चाहिँ त्यस्तो डरलाग्दो रूपमा चाहिँ आउँदैन। जसरी अहिले भ्याक्सिनै नभए पनि अहिले इटलीमा अब चाहिँ सबै खोलिसक्यो, अनि अमेरिकामा पनि अलमोस्ट धेरै खोल्यो, क्यानाडामा खोलिसक्यो। त्यो भएको हुनाले यसको चाहिँ एउटा चाहिँ प्रकोप जुन एउटा स्ट्रेन्थ आउँछ, त्यो स्ट्रेन्थ कमजोर भइसकेपछि त्यसपछि त्यो डिक्लाइन हुन थालेपछि चाहिँ त्यति चाहिँ पहिले जस्तो सर्ने रेट त्यस्तो चाहिँ हुँदैन। म एउटा अर्को सानो मेरो जिज्ञासामा राखौँ, त्यसपछि
पुरुषोत्तमजीले होला अर्को एउटा पठाउनु भएको छ, म त्यो पछि बनाउँला। मैले अहिले के भन्न खोजेँ भने डाक्टर साहब, हामीलाई कुनै पनि खालको जटिल खालको बिरामी हामी भयौँ भने अहिले सामान्य नेपालीले विश्वास गर्ने भनेको सरकारी अस्पतालमा कम्ती विश्वास गरेर निजी अस्पतालमा बढी विश्वास गर्ने र त्यहाँ गयो भने मैले राम्रो सेवा पाउँछु भन्ने मानिसको मनोविज्ञानले त्यसरी काम गरिरहेछ। तर अहिले यो कोरोनाको केसमा चाहिँ के देखियो भन्दा निजी अस्पतालहरू चाहिँ अलिकति कम्ती जिम्मेवार जस्तो भएको र सरकारी अस्पतालहरूले बढी जिम्मेवारीपूर्ण तरिकाले जनस्वास्थ्यमा बढी चासो लिएको चाहिँ प्रष्ट देखियो। कतिपय निजी अस्पतालहरू चाहिँ बन्दै गर्ने अथवा कोरोनाको शङ्का भयो भने बिरामीलाई भर्नै नगर्ने त्यस्तो अवस्थामा पनि तिनीहरू देखिए। त्यस कारणले अब यो अस्पताल प्रतिको जनमानसको दृष्टिकोणमा पनि एउटा सिफ्ट आएको जस्तो हामीले अनुभव गरेका छौँ। त्यसो हो भने सरकारी अस्पताललाई स्ट्रेन्थ गर्न तिनीहरूलाई दरिला बनाउनका लागि कारगर उपायहरू के हुन सक्छन्? अब जस्तो चाहिँ अहिले जस्तो अहिले छलफल भइरहेछ कि जस्तो अब हेल्थ इमर्जेन्सी पब्लिक हेल्थ इमर्जेन्सी चाहिँ लगाउने भनेर जुन छलफल भइरहेछ त्यो चाहिँ लगाउन चाहिँ एक हिसाबले जरुरी छ। किन जरुरी छ भने त्यो लगाएपछि चाहिँ गभर्मेन्टले प्राइभेट हस्पिटललाई होल्ड गर्न पाउँछ। प्राइभेट हस्पिटललाई चाहिँ गभर्मेन्टले ल तिमीले कोरोनाको बिरामी भर्ना गर भने भर्ना गर्नुपर्छ, तिमीले टेस्ट गर भने टेस्ट गर्नुपर्छ, तिमीले उपचार गर भने उपचार गर्नुपर्छ। र जसले मान्दैन उसले त्यो हस्पिटलको लाइसेन्स खारेज गर्नेदेखि लिएर त्यो हस्पिटललाई चाहिँ एडमिट गर्नेसम्मको अधिकार चाहिँ त्यसमा हुन्छ। त्यो भएको हुनाले पनि अहिले जनस्वास्थ्य सङ्कटकाल लाउने परिस्थिति अझै नबन्दै पनि अझै बनेको छैन, तर पनि नबन्दै पनि त्यो लागू पर्ने आवश्यकता प्राइभेट हस्पिटलको कारणले गर्दाखेरि पनि देखिएको छ। त्यही भएर प्राइभेट हस्पिटलमा कति पनि जिम्मेवारी छैन। जस्तो मैले तपाईँलाई इक्जाम्पल दिन्छु, एकजना चाहिँ एउटा ठुलो हस्पिटल छ काठमाडौँमा, उसले चाहिँ के अरे ल हामीले चाहिँ कोरोनाको चाहिँ बिरामीलाई पुरा चाहिँ अब उपचार गर्छौँ भनेको अर्को दिन त्यही हस्पिटलको कर्मचारी बिरामी हुने बित्तिकै उसलाई चाहिँ जबरजस्ती पठाइयो। अर्को एउटा ठुलो हस्पिटल छ, ल हामीले 15वटा चाहिँ के अरे बिरामीको लागि आइसोलेसन सेन्टर बनायौँ भनेर फोटोहरू राख्यो। त्यो फोटो तपाईँले एकचोटि हेर्नुभयो भने टेलिफोनको बुथ जस्ता मात्रै छन्, त्यसको माथि चाहिँ क्लोज छैन, माथि छोपिएको छैन, 7वटा यता 7वटा यता एकवटा बेड अपनी राखिदिएको छ भनेपछि त्यो के भने त्यो छुट्टै ठाउँमा एकदम झारा टाढै त्यहाँ चाहिँ यस्तो एकजना चाहिँ बिरामी भयो भने अर्कोलाई सिधै सर्ने, त्यो माथिबाट सिधै सर्ने, बन्द पनि नगरी भनेपछि त्यो लेभलसम्म हाम्रो हस्पिटलहरू छन् र उनीहरूले चाहिँ हामीले आइसोलेसन चाहिँ वार्ड चाहिँ राखेका छौँ भनेर चाहिँ गफ दिइरहेका छन्। त्यो हुनाले नेपालमा एउटा पनि प्राइभेट हस्पिटल मापदण्ड पनि नभएको भयो त्यो हो। नेपालमा एउटा पनि हस्पिटल प्राइभेट हस्पिटल एउटाले पनि आफ्नो चाहिँ न्यूनतम नैतिकता पनि देखाउन सकेका छैनन्। त्यो भएको हुनाले सरकारको लागि यो राइट टाइम हो कि यो बेला चाहिँ कि त चाहिँ अब स्वास्थ्यलाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ, स्वास्थ्यलाई चाहिँ सरकारको अन्तर्गत लिनुपर्छ भन्ने यो चाहिँ एकदमै राइट टाइम हो। र यो चाहिँ सरकारको सबै मन्त्रीहरूले महसुस गरेका छन्, जनताहरूले सबैले महसुस गरेको छ। अहिले चाहिँ प्राइभेट हस्पिटल भनेको अपरेसन गर्न पायो भने अपरेसन गर्ने, 2 लाख 4 लाख 6 लाख कति लिने, भेन्टिलेटरमा राख्ने, मरेको मान्छेलाई पनि मरेको छैन भन्ने, त्यसरी असुल्ने रहेछन् भन्ने कुरो चाहिँ अहिले सबैलाई चाहिँ छर्लङ्ग भएको छ। त्यो हुनाले यो चाहिँ एउटा चाहिँ प्रष्ट भएको छ। यसले गर्दाखेरि पछि अब चाहिँ गभर्मेन्ट हस्पिटललाई स्ट्रेन्थ गर्नुपर्छ, तिनीहरूलाई चाहिँ क्यापेसिटी बढाउनुपर्छ भन्ने एउटा आँखा चाहिँ खुलेको छ अहिले। अर्को एउटा सानो मैले जिज्ञासा पनि थोरै थपेँ, जस्तो युरोप र अमेरिकातिर अथवा विकसित देशहरूको कुरा गर्ने हो भने एउटा हेल्थ इन्सुरेन्सको कार्ड लिएपछि चाहे प्राइभेट होस् चाहे पब्लिक होस् जुनसुकै हस्पिटलमा गए पनि त्यो कार्डबाट हुने कामहरू गर्न पाइन्छ। त्यसमा कुनै पनि त्यो सीमा तोकिएको छैन। प्राइभेट हस्पिटलहरूले पनि सरकारी हस्पिटल बराबरकै काम गर्छन्। हामी कहाँ पनि यहाँ इन्सुरेन्सको कुरा अस्ति उठेको थियो। एकजनाको 600 रुपियाँको दरले इन्सुरेन्सको शुल्क तिरिसकेपछि एक परिवारमा अनि त्यो वर्ष दिनसम्म कोरोना लाग्यो भने चाहिँ 1.5 लाख 2 लाख कतिसम्मको फ्रीमा पाउने भने त्यो बिचमा टुक्रियो त्यो चिज। 2 दिन आयो, फेरि 1 हप्ता जति आयो, त्यसपछि अहिले फेरि त्यो इन्सुरेन्सहरूले जब कोरोनाको केसहरू बढी आयो उनीहरूले त्यो क्यान्सल गरे। अब यसलाई चाहिँ इन्सुरेन्सको सिस्टमबाट जान पायो भने सर्वसाधारणलाई सजिलो हुने होइन र डाक्टर साहब? हो, एकदमै हजुरले भने जस्तो चाहिँ बिमा कम्पनीहरूले के गरे भने सुरुमा नेपालमा चाहिँ कोरोनाको सङ्क्रमित सङ्ख्या थोरै देखियो।
त्यो थोरै देखिसकेपछि बाहिर हल्ला व्यापक भयो, मान्छेमा डर धेरै भयो, सङ्ख्या कम भयो। त्यसपछि उनीहरूले यही मौका भनेर पर्सनल्ली गर्ने भने 1000 रुपियाँ, अब चाहिँ फ्यामिली गर्ने 600 को दरले गऱ्यो भने 1 लाखको चाहिँ बिमा दिने भनेर उनीहरूले चाहिँ पोलिसी ल्यायो। अनि पछि जब चाहिँ अब जस्तो हामीहरूले अब जनस्वास्थ्यको क्षेत्रमा काम गर्नेहरूले हामीहरूले नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या अब मिनिमम 30,000 पुग्छ, त्यहाँभन्दा बढी पनि पुग्न सक्छ भनेर र जुन र जुलाईमा यसको चाहिँ पिक हुन्छ भनेर जब हामीले कुराहरू बाहिर ल्यायौँ र भारतमा पनि त्यस्तो देखियो र जेठ 15 देखि नेपालमा पनि जब बढ्दै गयो त्यसपछि उनीहरूले त्यो बन्द गर्यो। उनीहरूले अब चाहिँ अरबौँ घाटा लाग्ने भयो भनेर उनीहरू चाहिँ बन्द गर्यो। भनेपछि हाम्रो चाहिँ बिमा कम्पनीहरू पनि कहाँसम्म चाहिँ भरपर्दा छन् भन्ने कुरो त्योबाटै थाहा हुन्छ। र विधान सरले भने जस्तै अब सरकारले चाहिँ अब हरेक नागरिकको जस्तो चाहिँ इन्सुरेन्स गरिदिने हो भने, हेल्थ सर्भिसलाई चाहिँ फ्री गर्ने हो भने त्यो सम्भव छ। जस्तो भुटानमा चाहिँ अहिले पनि प्राइभेट प्र्याक्टिस गर्न पाइन्न। भुटानमा चाहिँ जम्मा 300 जना डाक्टर छन् भुटानमा, त्यत्रो देशमा 300 जना डाक्टर छन्, तर सबै सरकारीमा उनीहरूले चाहिँ सर्भिस गर्छन्। यस्तो नि भुटानको जनसङ्ख्या थोरै छ, म्यानेजेबल छ। थोरै छ, हजुर। त्यो हिसाबले गर्दाखेरि हाम्रो नेपालमा पनि जस्तो विभिन्न जिल्लामा चाहिँ अब हेल्थ इन्सुरेन्स चाहिँ लागू भएको छ। यो चोटि पनि भनौँ न चाहिँ अब अरू जिल्लाहरू थप्दै गएर अब 3 वर्षमा चाहिँ सबै जिल्लामा पुर्याउने, 70 जिल्लामा पुर्याउने चाहिँ लक्ष्य छ। त्यो हिसाबले इन्सुरेन्स भयो भने चाहिँ धेरै सजिलो हुन्छ। र अहिले कतिपय साथीहरूलाई के भ्रम पनि भएको छ भर्खरै हाम्रो पुष्पाजीले पनि यहाँ लेख्नु भएको छ इन्सुरेन्स चाहिँ कन्टिन्यू नै छ, मैले 1 हप्ता अगाडि गरेको थिएँ भनेर। होइन पुष्पाजी, यो 3 दिन अगाडि यो इन्सुरेन्स बन्द भइसक्यो। यहाँको जानकारीको लागि 600 रुपियाँ दिएर गर्ने इन्सुरेन्स अहिले 3 दिन भयो, अहिले त्यो बन्द भएको छ। म पुरुषोत्तम रिजालजीको एउटा प्रश्नमा गएँ। म पुरुषोत्तम रिजालजीले डाक्टर साहबलाई सोध्नु भएको छ, यहाँले एउटा लेखमा सम्भावित कोरोना सङ्क्रमणसँग जुझ्ने प्रतिरोधात्मक क्षमता बढाउनको लागि भिटामिन D3 त्यो चाहिँ 60,000 युनिटको चाहिँ हप्ताको एउटा क्याप्सुल, भिटामिन C को ट्याब्लेट चाहिँ दिनदिनै एउटा, र जिङ्क DT 20 mg को चाहिँ दिनदिनै 1 डोजको सेवन गर्न सुझाव दिनु भएको थियो। के यो चाहिँ सबै उमेर समूहका लागि पनि यो उत्तिकै लागु हुन्छ, या अथवा अरू रोगका औषधि खाइरहेका बच्चा अथवा वृद्धले पनि यो औषधि त्यत्तिकै निसङ्कोच खान हुन्छ? यसको साइड इफेक्टहरू के छ, कति समयसम्म खाने उहाँले जिज्ञासा राख्नु भएको छ। हजुर, जस्तो चाहिँ अहिलेसम्म के देखिया छ भने बाहिर भएको रिसर्चमा भिटामिन D को कमी हुने मान्छेलाई कोरोना सङ्क्रमण छिटै हुने त्यो चाहिँ देखिएको छ। त्यो भएको हुनाले हामीले पनि यस्तो घाम ताप्दैनौँ। अहिले घाम लागे पनि हामी अहिले लकडाउन छ र घरमै छौँ र पनि हामीले घाम ताप्दैनौँ भनेपछि चाहिँ अहिले घाम ताप्ने ट्रेन चाहिँ छैन। त्यसले गर्दाखेरि मान्छेमा भिटामिन D को कमी छ। त्यो हुँदाखेरि ठुलो मान्छेले चाहिँ अब 60,000 युनिटको चाहिँ हप्ताको एउटा चाहिँ रेगुलर खाने, त्यो कसैलाई पनि त्यो कन्ट्रा इन्डिकेसन छैन, त्यो सबैले खानुहुन्छ। अनि त्यसपछि गएर भिटामिन C चाहिँ अब भनेको चाहिँ इम्युनिटी पावर बढाउनको लागि चाहिँ भिटामिन C सबभन्दा राम्रो। भिटामिन C ट्याब्लेट भनेको 3-4 रुपियाँ पाउँछ, महँगो पनि छैन। 500 mg को दिनको 1 ट्याब्लेट चाहिँ भिटामिन C हामी सबैले चुसेर खाँदाखेरि चाहिँ राम्रो हुन्छ। त्यस्तै चाहिँ जिङ्क चाहिँ अब इन एनी डोज भन्छ जिङ्कको चाहिँ अब सबभन्दा सानो डोज 20 mg हो, र अमेरिकातिर युरोपतिर 40 mg चलाउँछ। तर हामी कहाँ चाहिँ 20 mg ले पनि काम गर्छ, किनभने हामी कहाँ सङ्क्रमित धेरै छैन। हामी कहाँ अरू पनि कुराहरू छन्, त्यसले गर्दाखेरि चाहिँ जिङ्कको चाहिँ 20 mg को दिनको एउटा त्यो खान सकिन्छ। अनि बच्चा र युवाहरूलाई चाहिँ खासै जरुरी छैन, किनभने उनीहरूको इम्युनिटी पावर चाहिँ एकदमै बलियो हुन्छ। जस्तो चाहिँ प्रेसर, सुगर, कोलेस्ट्रोल, त्यसपछि गएर चाहिँ अरू विभिन्न किसिमको चाहिँ दीर्घरोग भएको मान्छेले चाहिँ अनिवार्य खानुपर्छ ती वस्तुहरू। अनि त्यसपछि यङ एजकोहरूलाई बच्चाहरूलाई चाहिँ नदिँदा पनि हुन्छ। र यदि चाहिँ दिउँ न त भन्ने हो भने चाहिँ जस्तो भिटामिन D चाहिँ त्यो सिरपमा, झोलमा, ड्रपमा पनि पाउँछ। अनि त्यसपछि गएर चाहिँ 1000 D भनेर पनि पाउँछ, जुन 1000 D भनेर पनि पाउँछ, कम डोजमा पनि पाउँछ, तिनलाई पनि प्रयोग गर्न सकिन्छ। भिटामिन C पनि ड्रपमा, लिक्विडमा पनि पाउँछ। त्यस्तै चाहिँ अब जिङ्क त त्यो डिस्पर्सिबल, त्यसलाई चाहिँ भाँचेर घोल्न मिलिहाल्छ। तर बच्चाहरूलाई त्यस्तो जरुरी चाहिँ छैन। अनि यो सँगै अर्को कुरा यहाँ पनि मैले भर्खर देखेँ र भन्छु, यस्तो चाहिँ हामीहरू के छ भने हामीले चाहिँ जसरी चाहिँ आयातित औषधिहरूमा हामीले बढी विश्वास गर्छौँ, हामीलाई भिटामिन C ट्याब्लेट खान हामीलाई चाहिँ आनन्द मान्छौँ,
तर हामीले कागती खानलाई, अमिलो खानलाई, कागती, अमिलो, निबुवा, अमला, त्यसपछि इभन गुन्द्रुक होइन, यो भिटामिन सी प्रशस्त पाउने यी कुराहरू चाहिँ खाँदाखेरि हामीलाई पत्यार लाग्दैन यसो भिटामिन सी पाउनु कि होइन कि जस्तो लाग्छ। त्यो हुँदाखेरि चाहिँ सिन्थेटिक चाहिँ ट्याब्लेटहरू खानभन्दा हामीले अमिलो कुराहरू, अमिलोहरू चाहिँ हामीले चाहिँ प्रशस्त मात्रामा खाने गऱ्यौँ भने भिटामिन सी चाहिँ प्राप्त हुन्छ। त्यस्तै हामी चाहिँ घाममा दिनको 1 घन्टा घाममा बसौँ, बिहान 1 घन्टा बस्न सकिन्छ, दिउँसो नसकिने, बिहान 1 घन्टा डेली बस्यौँ भने भिटामिन डी खानै पर्दैन, त्यो गर्न सकिन्छ। त्यस्तै अर्को कुरो चाहिँ अब हामीले खास गरी चाहिँ अब जस्तो विदेशतिर त उनीहरूले चाहिँ अब के गर्छ भने खाना पनि पकायो, फ्रिजमा राख्यो, त्यही निकाल्यो, ततायो, खायो गर्छ। हामीले त बिहानै ताजा, दिउँसी ताजा, बेलुकी ताजा खान्छौँ। हामीलाई चाहिँ भनौँ न चाहिँ बिहानको बेलुका हामीलाई बासी हुन्छ। त्यस हिसाबले गर्दाखेरि चाहिँ हामीले फ्रेस कुरो खाइरहेका छौँ। अनि हामीले जुन खाने चाहिँ कन्टेन्टहरू छ, जस्तो हामीले जस्तो अदुवा, बेसार, ज्वानो, त्यसपछि गएर चाहिँ कागती भयो, त्यसपछि गएर चाहिँ टिमुरहरू भयो, मरौटी भयो, अनि यो लगायत चाहिँ विभिन्न किसिमका हामीले चाहिँ जुन दालचिनी, तेजपत्ताहरू चाहिँ हामीले प्रयोग गर्छौँ, ती भनेको के छ भने साइन्टिफिकल्ली ती चाहिँ एन्टिसेप्टिक छन्, अनि त्यसपछि एन्टी इन्फ्लामेटरी, त्यो सुनिन नदिने, अनि त्यसपछि गएर इम्युनिटी पावर चाहिँ बुस्ट गर्ने खालका छन्। त्यो भएको हुनाले हामीहरूले जस्तो अहिले श्रीलङ्कामा सबभन्दा सर्टेज भएको भनेको यही मरमसलाहरू जुन हामीले जसमा तरकारीमा अचारमा हाल्छौँ, यी मरमसला श्रीलङ्कामा पुरै सर्टेज छैन। त्यो हुँदाखेरि ती कुराहरू हामीले पहिलेदेखि खाइरहेछौँ, तर योचोटि चाहिँ डबल मात्रा गरेर खाउँ। यो कोरोनाको कालभरि त्यसलाई चाहिँ डबल गरेर खाँदाखेरि त्यसले चाहिँ हाम्रो इम्युनिटी पावर चाहिँ एकदमै बढाउँछ। अनि अर्को कुरा भनेको जस्तो चाहिँ 3-4वटा जडीबुटीमा एकदमै राम्रो रिसर्च भएको छ, त्यो ती रिसर्च प्रोडक्टहरू हो, त्यो चाहिँ त्यो हामीले चाहिँ खानुपर्छ। त्यो जस्तो चाहिँ अब गुर्जोमा चाहिँ रिसर्च चाहिँ पहिले पनि भएको र अहिले पनि भइरहेछ। जस्तो गुर्जोको चाहिँ अब नेपालमै पनि गुर्जोको क्याप्सुल पनि पाउँछ, गुर्जोको पाउडर पनि पाउँछ। अनि गुर्जोको चाहिँ अब झन् फ्रेस भयो नि त त्यो राम्रै हो। जस्तो गुर्जो चाहिँ इम्युनिटी पावर बढाउनलाई एकदमै राम्रो हो। अर्को चाहिँ अश्वगन्धा नै पाउँछ, अश्वगन्धा त्यो पनि क्याप्सुल नै पाउँछ, पाउडर पनि पाउँछ। अनि त्यसपछि यदि तपाईँहरूले जस्तो सानो चम्चा 1 चम्चा गुर्जो, 1 चम्चा चाहिँ अश्वगन्धा, अनि त्यसपछि गएर चाहिँ अलिकति तुलसी पत्ता र बेसार, यदि 4 चिज राखेर तपाईँहरूले चाहिँ 4 चिजको चिया खाने गर्नुभयो भने, इन्डियनहरूले त्यो काँडा हुन्छ त्यसलाई होइन, त्यो 4 चिज चाहिँ को चिया बनाएर बिहान बेलुका चाहिँ डेली खानुभयो भने रोगसँग लड्ने क्षमता चाहिँ प्रचुर मात्रामा त्यसले मिल्छ। त्यस्तै चाहिँ अब मदागास्करमा चाहिँ त्यहाँको चाहिँ उसले के अरे त्यहाँको राष्ट्रपतिले नै उनले चाहिँ त्यो जुन तितेपाती हुन्छ नि, तितेपातीको झोल त्यसलाई प्रोडक्सन गर्न लगाएर त्यसलाई चाहिँ कोभिड अर्गानिक्स भन्ने नाम दिएर अहिले चाहिँ उनले आफ्नो देशमा कोभिड भएकोलाई पुरै त्यही औषधि चलाएका छन्, अरू केही पनि चलाएको छैनन् र त्यसले चाहिँ सबैलाई चाहिँ राम्रो गरेको छ। त्यसले भनेपछि तितेपाती त हामी कहाँ पनि छ। इन्डियाले चाहिँ अहिले व्यापक रूपमा जस्तो इन्डियाले भनेको गुर्जो, निम, इन्डियाले व्यापक चलाएको भनेको गुर्जो, निम, त्यसपछि अश्वगन्धा अनि बेसार, इन्डियाले यिनलाई चाहिँ व्यापक रूपमा चलाएको छ। र त्यसपछि अर्को चाहिँ यो मुलेठी भन्छ एस्टिमधु, त्यो पनि एकदमै राम्रो चाहिँ छ, यसरी चाहिँ चलाएको छ। त्यो हुँदाखेरि त्योबाट पनि धेरै पेसेन्टलाई ठिक भएको छ। त्यो हुनाले जस्तो चाहिँ हामीले बाथको औषधिलाई चाहिँ अहिले चाहिँ बाथको मलेरियाको औषधिलाई ट्रायल गरिरहेछ चाहिँ विभिन्न देशहरूमा, हाइड्रोक्सी क्लोरोक्विनिन भन्ने। त्यसको चाहिँ के छ भने जस्तो मुटुको रोगीले खान हुँदैन, अरू हेल्दी मान्छेलाई पनि त्यसले मुटु चाहिँ हल्लाउन सक्छ, त्यसले चाहिँ के अरे यो त्यो आँखाको चाहिँ त्यो रेटिना नष्ट गर्छ त्यसले। त्यो खाने कति मान्छेहरू अन्धा भएका छन्। त्यो हामीले त्यो चाहिँ अब उनीहरूले भनेर चाहिँ ट्रायल गर्दाखेरि हामी खुसी भएर खाने, तर यता चाहिँ हामीकैमा भएको जुन लोकल रिसोर्स छ, जुन प्राकृतिक कुराहरू छन्, ती चाहिँ हामी खाँदाखेरि हामीले विश्वास नगर्ने, त्यो परिपाटीले गर्दाखेरि पनि हाम्रो रिसर्च चाहिँ पछि परेको छ। त्यो हुँदाखेरि चाहिँ जसरी चाहिँ हामीले पहिले योग भनेर पत्याएनौँ, जब चाहिँ पश्चिमी मुलुकमा गएर योगा भनेर चाहिँ आयो, त्यसपछि हामीले अहिले चाहिँ मजाले योगा गरिरहेछौँ। त्यसै गरी भोलि पनि हाम्रो यी जडीबुटीहरू उनीहरूले पत्ता लगाएर क्याप्सुल बनाएर हामीलाई बेचेपछि चाहिँ हामीले खान्छौँ। त्यो हुँदाखेरि चाहिँ अहिले हामीले अलिकति त्यसमा चाहिँ ध्यान दियौँ भने पक्कै पनि इम्युनिटी पावर बढाउँछ।
अनि अर्को इम्युनिटी पावर बढाउनलाई अर्को भनेको व्यायाम। जस्तो चाहिँ व्यायाम गर्दा के हुन्छ भने एक्सर्साइज गर्दाखेरि यो इन्डोर्फिन भन्ने चाहिँ हर्मोन सेक्रेसन हुन्छ। त्यो हर्मोनले के स्टामिना बढाउँछ। रोगसँग लड्ने जुन स्टामिना जुन पावर हो त्यो पावर चाहिँ बढाउँछ। त्यो हुँदाखेरि दिनमा आधा घन्टादेखि 1 घन्टासम्म हामी चाहिँ जस्तो घरमै गर्दा पनि हुन्छ। सबभन्दा राम्रो चाहिँ जगिङ हो। जगिङ गर्दाखेरि जस्तो बिहान भिडभाड नहुने ठाउँ छ भने जगिङ चाहिँ गर्दा राम्रो हुन्छ। तर जगिङ गर्दाखेरि मास्क लाउनु हुँदैन। जस्तो जगिङ गरेर मास्क लाउँदाखेरि चाइनामा चाहिँ त्यो बुहानमा एकजना चाहिँ केटो यङ 25 वर्ष मान्छेको डेथ भयो। किनभने दौडिरहेको थियो, उसले चाहिँ दौड्दाखेरि चाहिँ मास्क लगाइरहेछ। अब हावा पनि बाटो छैन भित्र जाने, कार्बन डाइअक्साइड चाहिँ पुरा एकुमुलेसन भएर चाहिँ डेथ भएको थियो। त्यो हुँदाखेरि हामी जगिङ गर्दाखेरि मास्क प्रयोग चाहिँ नगरौँ। मास्क भने त नजिकै मान्छे छ भने प्रयोग गर्ने, नभए मास्क लगाएर चाहिँ प्रयोग गर्नु पर्दैन। अनि अर्को चाहिँ हामी दिनमा राति 8 देखि 9 घन्टा सुतौँ। निद्रा लागे पनि नलागे पनि 8 देखि 9 घन्टा सुत्दाखेरि मेलाटोनिन भन्ने हर्मोन सेक्रेसन हुन्छ। मेलाटोनिन भनेको हेप्पी हर्मोन हो। त्यसले हामीलाई हेप्पी बनाउँछ, हेल्दी बनाउँछ र चाहिँ रोगसँग लड्ने क्षमता बढाउँछ। त्यस्तै चाहिँ अर्को भनेको स्ट्रेस नलिने। जस्तो चाहिँ हामीले चाहिँ अब चिन्ता, तनाव, असुरक्षा बोध यो किसिमको हामीले स्ट्रेस चाहिँ लियौँ भने के हुन्छ भने स्ट्रेसले गर्दाखेरि मान्छेको चाहिँ आत्मबल मात्रै होइन, इम्युनिटी पावर पनि घट्छ। त्यो भएको हुनाले स्ट्रेस चाहिँ मिनिमाइज गर्नलाई हामीले जस्तो ध्यान गर्न सक्छौँ। हामीले चाहिँ जस्तो अब ओशोको, त्यसपछि गएर चाहिँ रविशङ्करको, सद्गुरुको अथवा चाहिँ हामीलाई को माथि आस्था लाग्छ अथवा हामीलाई कसको स्पिचले हामीलाई मोटिभेट हुन्छ, हामी ती स्पिचहरू सुन्ने। निद्रा लागेन भने जस्तो चाहिँ हठयोग निद्रा, रविशङ्करको मलाई स्पिच एकदम मनपर्छ। म चाहिँ सुनिरहन्छु। त्यो जस्तो हठयोग निद्रा चाहिँ लगाएर आनन्दले चाहिँ सुत्नुभयो भने जस्तो निद्रा लागिहाल्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले यस्तो चाहिँ आफूलाई मोटिभेट पनि गर्नुपर्ने हुन्छ। अनि अर्को कुरो खाली नबस्ने, जस्तो चाहिँ हामी खेल्ने, मनोरञ्जन गर्ने, कमेडी सोहरू हेर्ने, यस्तो दिनमा चाहिँ कम्तीमा पनि 10 मिनट 15 मिनट हाँस्ने त्यो वातावरण चाहिँ क्रिएट भयो भने त्यसले पनि चाहिँ हामीलाई चाहिँ इम्युन गराउँछ। र सबभन्दा ठुलो कुरो त आत्मबल हो। आत्मबलभन्दा ठुलो उपचार केही पनि छैन। त्यो भन्दाखेरि हामीले चाहिँ रोगसँग हामी लड्न सक्छौँ भने हाम्रो आत्मबल चाहिँ भोलि मलाई कोरोना भइहाल्यो भने पनि त्यो नाथे कोरोनालाई मैले जितेरै छोड्छु भन्ने जुन किसिमको आत्मबल हो त्यो हामीले राख्यौँ भने त्यो कोरोनाले हामीलाई चाहिँ जित्न चाहिँ सक्दैन। त्यो भएको हुनाले इम्युनिटी पावर बढाउनलाई यी कुराहरू चाहिँ गरौँ भन्छु मैले। ठिक हो डाक्टर साहब, धेरै धेरै धन्यवाद। हामी 1 घन्टा डाक्टर साहबसँग छलफल गऱ्यौँ। ठ्याक्कै अहिले 9:07 देखाइरहेछ। यहाँ 1-2वटा क्वेसनहरू चाहिँ थिए। त्यो चाहिँ तितेपाती र गुर्जो जस्तो चिजहरू प्रयोग गर्दा, जस्तो गुर्जो कहिलेकाहीँ त्यो अलिकति चिसो पनि हुनसक्छ। तितेपातीको तितोपनाले सिप्लिगान भयो, तितेपाती भयो, करेला भयो, यिनीहरूले चाहिँ ब्लड प्रेसर लो हुनेहरूलाई अलि अप्ठ्यारो पनि पार्न सक्छ भनिन्छ। त्यस कारणले तिनीहरूबाट जोगिनका लागि चाहिँ अरू खालका प्रयत्नहरू गर्नुपर्छ होला सायद। डाक्टर साहब के भन्नुहुन्छ? जस्तो मैले भनेको थिएँ, जस्तो चाहिँ गुर्जोलाई जब त्यसलाई चाहिँ के अरे गुर्जो, अश्वगन्धा, तुलसी र चाहिँ बेसार मिसाइन्छ नि, अनि त्यो कम्बिनेसनले गर्दाखेरि त्यो जस्तो बेसार र तुलसी गर्दाखेरि त्यसले चाहिँ चिसो काट्छ। त्यसले त्यो त्यही भित्री छ त्यसको उपचार पनि। त्यस्तै अब चाहिँ तितेपाती, करेला यिनीहरूले चाहिँ प्रेसर सुगर छ भने त फाइदै गर्छ। त्यसले त्यस्तो 81 लो गराउनु चाहिँ हुँदैन। किनभने हामीले त त्यो मात्रै खाएका त हुँदैन नि, त्यो त चाहिँ थोरै खाएका हुन्छ हामीले। जस्तो हामीले खानाकै रूपमा चाहिँ त हामीले खाना खान्छौँ, फलफुल खान्छौँ, सागसब्जी खान्छौँ, अरू खाइरहेका हुन्छौँ। र त्यसलाई चाहिँ सानो डोजमा चाहिँ डेली खाँदाखेरि त्यसले प्रेसर घटाउने, सुगर घटाउने त्यस्तो चाहिँ हुँदैन। त्यसमा त्यो डर मान्नु चाहिँ पर्दैन। डाक्टर साहब धेरै धेरै धन्यवाद डाक्टर साहबलाई। डाक्टर साहबको आजको प्रस्तुतिबाट मलाई लाग्छ यहाँ उपस्थित सबैजना निश्चित रूपमा लाभान्वित हुनुभएको छ। म अब यो आजको यो बसाइलाई यतिन्जेल हामी स्वास्थ्य जनस्वास्थ्यका कुराहरू सुन्यौँ। अब अलिकति थोरै एकछिन हामी 9:30 जाउँला। थोरै अलिकति यो कार्यक्रमको मोडलाई थोरै परिवर्तन गरेर कोरोनासँग सम्बन्धित कुनै रचनाहरू कसैका छन् भने, डाक्टर साहब रविन्द्र समीर आफै पनि साहित्यकार हुनुहुन्छ। उहाँ लघुकथाको एकदम प्रतिष्ठित स्थापित लेखक पनि हुनुहुन्छ। त्योभन्दा बाहेक अरू विधामा पनि उहाँका कलमहरू चल्छन्। डाक्टर साहब आफैले पनि निश्चित रूपमा केही न केही लेख्नुभएकै छ जस्तो लाग्छ मलाई। म डाक्टर साहबबाटै किन आजको एउटा दुईटा जति भ्याइन्छ त्यो रचना किन नगर्ने जस्तो लाग्छ मलाई। पुष्पाजीलाई यहाँहरूले आफूले रचना वाचन गर्ने
इच्छा भए नाम टिपाइदिनु भनेर पनि मैले अनुरोध गरेँ। डाक्टर साहब, मैले डाक्टर साहबलाई चाहिँ म आफैले रिक्वेस्ट गरेँ। हजुर, अब आजको चाहिँ जुन मैले रचना वाचन गर्ने समय हुन्थ्यो त्यो समयमा वास्तवमा के छ भने अहिले यो कोरोना सुरु भएपछि मैले लेखेको छैन, म चाहिँ सत्य बोल्नु पर्दा। किनभने मैले चाहिँ मलाई चाहिँ दिनमा करिब 20-25 इन्टरभ्यू हुन्छ बिहानदेखि बेलासम्म। त्यसको लागि मलाई अध्ययन चाहिन्छ, किनकि म इन्टरभ्यूमा त हरेक क्वेसन जे पनि आउँछ नि मैले उत्तर दिन सक्नु पर्यो, मलाई थाहा छैन त भन्नु भएन। त्यस कारण चाहिँ अहिले म चाहिँ पुरै त्यसमा भएको हुनाले मैले नयाँ रचना चाहिँ गरेको छैन। अब मैले पनि यो लकडाउनको मोडल आफूले पनि चेन्ज गर्ने विचार गरेको छु। अब चाहिँ सरकारले गरे जस्तै मैले पनि मोडल चेन्ज गरेर अब चाहिँ बिहानको समय चाहिँ लेख्नलाई दिन्छु भन्ने सोचेको छु। र त्यो हुँदाखेरि चाहिँ मैले यदि अझै पनि मैले रचना वाचन गर्ने मेरो समयमा तपाईँलाई केही सोध्न जिज्ञासा छ भने अझै पनि 5 मिनट चाहिँ सोध्नुहोस्, किनभने आज हाम्रो कुराकानीले एउटा त्यो चाहिँ फलदायी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनकि कन्फ्युज यदि कसैलाई केही छ भने एकदम सोध्नु भए हुन्छ। त्यो भयो भने कमसेकम चाहिँ अब हामी सधैँ यसरी कुरा गर्न नपाउँला भनेर। ल, मैले अझ के अनुरोध गरेँ भने जसको प्रश्न छ त्यो प्रश्न पनि राख्दै गर्नुहोस्। यहाँ रचना वाचनको इच्छा सहित केही नाम आएको छ। पुष्पाजी, हुन्छ डाक्टर रविन्द्र समीर, धेरै धेरै धन्यवाद। एकदम महत्त्वपूर्ण जानकारी हजुरले प्रदान गर्नुभएको छ। अनि अब हामीले जुन विधान सरले उल्लेख गर्नुभए अनुसार हामी रचना वाचनको क्रमलाई यहाँ जोड्न चाहन्छौँ। हजुर हामीसँगै हुनुहुन्छ, बिचमा प्रश्नहरू जोडिनेछन्। र यहाँ अब मलाई चेतना सरले पठाउनु भएको छ सीता म्याडम, सीता भण्डारी कणेलको छ भनेर। र पहिलो मलाई त्यो आएको छ, त्यो भएर मैले उहाँलाई नै अनुरोध गरेँ सुरुमा, जसको नाम आएको छ उहाँलाई नै, सीता भण्डारी कणेल, आफ्नो रचना वाचन गरिदिनु होला कृपया। अनम्युट गर्नुहोस्। ठिक छ चेतना सर, ठिक छ, अब पढ्नुहोस्। नमस्कार, मेरो आजै लेखेको कविता हो एउटा कोरोना र मान्छे सम्बन्धी। के हो यो कसरी बनेर अहिले घुम्दैछ संसारमा, केही छैन दया निरुद्धमा बनी लाग्दैछ संहारमा। कस्तो धूर्त रहेछ छल्छ कसरी देखिन्न आफू कतै, रोगी निर्बल वृद्ध खोज्छ कहिले डुल्दैछ निर्धक्क भई। मान्छेलाई हराउँदैछ सजिलै भेट्दैछ मैदानमा, के ध्वंस मचाउँदैछ यसले प्रकृतिको सानामा। बाणी छैन कुनै नभन्छ सहजै यस्तो छु अहिले भनी, हावाकै गतिमा बहन्छ कसरी लाँदैछ मान्छे गनी। मान्छे आज विषादको भुमरीमा अन्योला जस्तै भयो, त्यो उत्साह उमङ्ग जोस मनको निष्क्रिय बन्दै गयो। मान्छे नै यदि सुस्त बन्दछ भने चल्दैन संसारमा, बाली बिउ र अन्नपात कसले गरिदिन्छ भण्डारणा। हिंसा मानवको गरेर यसरी आतंक फैलाउने, कस्तो अद्भुत जीव हो धरणीमा अदृश्य भइधाउने। त्यो जीवाणु हटेन निष्क्रिय हुँदै छान्नेछ अस्तित्व जो, बेचैनी मनबाट भाग्छ सजिलै फर्किन्छ उत्साह त्यो। राम्रो कर्म गरेर मानव कतै प्रसिद्ध बन्दै गयो, गल्ती फेरि गरेर झन् तल गयो निष्कर्ष यस्तै भयो। कहिले आँधी अतीवता पछि कतै कहिले अनावृष्टि यो, केही चेत अवश्य मिल्छ सबमा यो दण्ड हो सृष्टिको। केही चेत अवश्य मिल्छ सबमा यो दण्ड हो सृष्टिको। राम्रो राम्रो, एकदम राम्रो, धेरै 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 धन्यवाद सीता म्याडम। चेतना सर पनि मक्ख परेर सँगसँगै सुन्नु भएको। कस्तो राम्रो, यसरी नै महिलाहरूलाई अगाडि बढाउन सकिन्छ।
र अब यसपछि सुशीला खड्का हसिनाले म मुक्त सुनाउँछु कोरोना सम्बन्धी भन्नुभएको छ र त्यसपछि चाहिँ नवराज बुढार छैनी सरको पनि मुक्तक छ भन्नुभएको छ। म सुशीला खड्का हसिनालाई आफ्नो मुक्तक वाचनका लागि अनुरोध गर्छु। डाक्टर साहब लगायत सम्पूर्णमा हार्दिक नमस्कार। मेरो कोरोना सम्बन्धी 3वटा उस्तै मिल्दोजुल्दो मुक्तकहरू छन्। म 3वटा मुक्तकहरू सुनाउँदैछु। पहिलो मुक्तक, आफन्तले छल्दा छल्दै दुनियाँले पक्कै छल्छ, एक दिन अहंकारले गर्दा मान्छे आफै ढल्छ। प्रकृतिको घरभित्र समयको ताण्डवमा, प्रकृतिको घरभित्र समयको ताण्डवमा यस्तै केही देख्नुपर्छ, बाटोभरि लास जल्छ, यस्तै केही देख्नुपर्छ, बाटोभरि लास जल्छ। दोस्रो मुक्तक, मानव शास्त्रमा ताण्डव नृत्य गर्दै विश्व हल्लायो, आर्थिक सङ्कट पार्दै मन मस्तिष्क खलबलायो। कुन दिन के रूपमा जन्म्यौ, के उद्देश्य छ कोरोना, कुन दिन के रूपमा जन्म्यौ, के उद्देश्य छ कोरोना। स्पर्शमै हाहाकार मचाउँदै मृत्युको पाना पल्टायो, स्पर्शमै हाहाकार मचाउँदै मृत्युको पाना पल्टायो। तेस्रो मुक्तक, बिना शस्त्र भाइरस शक्तिशाली बन्दै गयो, बिना शस्त्र भाइरस शक्तिशाली बन्दै गयो। कोरोनाले मान्छेलाई कमजोर भन्दै गयो। विश्व युद्ध भन्दा ठुलो प्रकृतिको चुनौतीमा, विश्व युद्ध भन्दा ठुलो प्रकृतिको चुनौतीमा विश्वभरि हर सेकेन्ड प्रिय प्राण गन्दै गयो, विश्वभरि हर सेकेन्ड प्रिय प्राण गन्दै गयो। धन्यवाद। धन्यवाद सुशीला खड्का हसिना, एकदम मिठो मुक्तक सुनाउनु भयो। र यसपछि मैले अघि उल्लेख गरेका थिएँ नवराज बुढा छैनी सरको मुक्तक छ र त्यसपछि गोकुल सरले पनि मुक्तक वाचन गर्छु भन्नुभएको छ र नवराज सरपछि गोकुल सर र अरू पनि यहाँहरू अन्यले पनि सुनाउन चाहनुहुन्छ भने कृपया म्यासेजमा लेख्दै गर्नुहोला च्याटमा। सबैमा हार्दिक नमस्कार। आवाज सुनेको छ नि मेरो? एकदम। हजुर नमस्कार। म एउटा सानो मुक्तक सुनाएर बिदा हुन्छु। भयो सुन्नुहोस् न लास्टै बोर भयो, सुन्नुहोस् न लास्टै बोर भयो, आफ्नै घर आज खोर भयो। सुन्नुहोस् न लास्टै बोर भयो, आफ्नै घर आज खोर भयो। दिनदिनै भेट्न मन थियो, दिनदिनै भेट्न मन थियो, कोरोनालाई पो कोर भयो। सुन्नुहोस् न लास्टै बोर भयो, आफ्नै घर आज बोर भयो। दिनदिनै भेट्न मन थियो, कोरोनालाई पो कोर भयो, कोरोनालाई पो कोर भयो। धन्यवाद। यति नै सुनाएँ मैले अहिले। धन्यवाद नवराज सर, धेरै धेरै धन्यवाद यहाँलाई पनि। यो कोरोना नै सबैतिर छाएको भएर कोरोना छ। यसपछि हजुर गोकुलजीको नाम लिइसक्नु भएको छ। गोकुलजी बोल्नुहोस्। गोकुलजी हामीले स्वर सुनेनौँ, हामी कसैले पनि तपाईँको स्वर सुनेनौँ। गोकुलजीको स्वर सुनिएन। पुष्पाजी अर्कोमा जानुहोस्। गोकुलजी बोल्नुहोस्, अब आयो। हजुर अब आयो, ठिक छ। दुईटा कोरोनासँग सम्बन्धित मुक्तक सुनाउँछु। जीवन हराएको सहर देखियो, कहिले नभोगिएको कहर देखियो। जीवन हराएको सहर देखियो, कहिले नभोगिएको कहर देखियो। चन्द्रमामा बस्ती बसाउने सपना वार्तै थियो, बिचरो विज्ञान पनि अत्तालिएको प्रहर देखियो। दोस्रो छ, साथीहरू सोध्ने गर्छन् कोभिड कहर कस्तो भयो, साथीहरू सोध्ने गर्छन् कोभिड कहर कस्तो भयो। जिन्दगीको मूल्य अब आलु भन्दा सस्तो भयो,
साथीहरू सोध्ने गर्छन् कोभिड कहर कस्तो भयो, जिन्दगीको मूल्य अब आलु भन्दा सस्तो भयो, कोरोनाको युद्ध लड्न लकडाउनमा बस्दाखेरि आफ्नै घर आफ्नै लागि बन्दी गृह जस्तो भयो। धन्यवाद। धन्यवाद। अब भाषण गर्नेहरूलाई अलि छोटा छोटा भाषण गर्न आग्रह गरेँ। मैले पुष्पाजी जानुहोस् अर्कोमा। हुन्छ, अब गोकुल सर पछि निर्मल पराजुली सरले वाचन गर्छु भन्नुभएको छ र निर्मल सरको वाचन गरिसके पछाडि हाम्रो डाक्टर रविन्द्र समीरलाई यहाँहरूको फेरि पनि प्रश्न यति बिचमा जन्मिरहेको छ भने यहाँले राख्न सक्नुहुन्छ प्रश्न। त्यस पछाडि फेरि हामी कविता क्रमलाई जोड्छौँ। अब अहिले भने चाहिँ निर्मल पराजुली सर। निर्मल सर, हजुरको आवाज आएन, तपाईको अनम्युट गरेर बोल्नुस् त। भयो, आयो, अब आउँछ, ठिक छ, बोल्नुस्। बाबा आमा भन्दा अघि कसैको सन्तान नमरोस्, आँखै अघि सन्तान खोसी समयले यस्तो घात नगरोस्। बाबा आमा भन्दा अघि कसैको सन्तान नमरोस्, आँखै अघि सन्तान खोसी समयले यस्तो घात नगरोस्। जिन्दगीमा आइपरेको असह्य वज्रपात सहँदै गर्दा, जिन्दगीमा आइपरेको असह्य वज्रपात सहँदै गर्दा मुटु जस्ता सन्तानको लासमा कसैले दागबत्ती दिनु नपरोस्। मुटु जस्ता सन्तानको लासमा कसैले दागबत्ती दिनु नपरोस्। अर्को, यो पाशुपत क्षेत्र हो कोरोना, त जस्ता भाइरस सर्दै सर्दैन। ओम उच्चारण गर्यो भने मात्र तेरो कुनै असर पर्दै पर्दैन। यो पाशुपत क्षेत्र हो कोरोना, त जस्ता भाइरस सर्दै सर्दैन। ओम उच्चारण गर्यो भने मात्र तेरो कुनै असर पर्दै पर्दैन। विश्व हल्लिए पनि आज नेपाल र नेपाली रत्तीभर हल्लिने छैनन्। विश्व हल्लिए पनि आज नेपाल र नेपाली रत्तीभर हल्लिने छैन। यो भूमि चरु र हवनले पवित्र छ, कोही यहाँ मर्दै मर्दैन। यो भूमि चरु र हवनले पवित्र छ, यहाँ कोही मर्दै मर्दैन। धन्यवाद है, धन्यवाद है। मैले यतिकैमा निर्मल सरलाई आग्रह गरेँ। पुष्पाजी अर्कोमा जानुहोस्। म के अनुरोध गर्न चाहेँ भने कसैले पनि आफ्नो भाषण गर्दा पङ्क्तिहरू नदोहोऱ्याइदिनुहोस्, तर एकचोटि मात्रै भाषण गर्नुहोस् कृपया। र मुक्तक भए दुईटा छोटो कविताहरू गरिदिनुहोस्। पुष्पाजी अघि बढ्नुहोस्। धन्यवाद निर्मल सर। र यसपछि यहाँहरूसँग कुनै प्रश्न छैन जस्तो लाग्यो। छ भने कृपया। नमस्कार नमस्कार यहाँहरूलाई मैले तपाईँलाई सम्बोधन हुँदैछ, एकछिन पर्खिनुहोस् पुष्पाजी। हजुर, यसपछि रश्मिको कविता छ, छोटो कविता कृपया रश्मि वाचन गर्नुहोला। हामी क्रमैसँग आउँदैछौँ। नमस्कार नमस्कार। सुनिएको छ। मेरो देश र कोरोना हो आज उही चपेटामा परेको परेछ, हो आज उही चपेटामा परेको परेछ। फरक गन्तव्यमा फरक सोच, फरक शैली, फरक वातावरणमा रुमलिरहेको छ। फलामको चिउरा चपाएसरी भएको छ मेरो देश, फलामको चिउरा चपाएसरी भएको छ मेरो देश। तिम्रा अधेरी सपनाहरू चलबलाइरहेको छ मेरो देश। नसोध तिमी देश अहिले कता जान खोजेको हो, नसोध तिमी देश अहिले कता जान खोजेको हो। यो कोरोनाको कहर चलेको चलेछ, यो कोरोनाको कहर चलेको चलेछ। सबै मानिसहरू मृग तृष्णा भएका छन्, सबै मानिसहरू मृग तृष्णा भएका छन्। इतिहासका पानाहरू पल्टाई पल्टाई, इतिहासका पानाहरू पल्टाई पल्टाई बुढो रुखमा बसिरहेको छ, बुढो रुखमा बसिरहेको छ। के सोध्नु कहाँ जाउँ मलाई नसोध, के सोध्नु कहाँ जाउँ मलाई नसोध। हो यो पसिनाको देशमा फलामको चिउरा चपाए जस्तै भएको छ, हो फलामको चिउरा चपाए जस्तै भएको छ। जब एक दिन जिन्दगीको अथाह माया जालमा, जब एक दिन जिन्दगीको अथाह माया जालमा परेको परेछ, परेको परेछ। भुटेको मकै चपाइरहेको छ, भुटेको मकै चपाइरहेको बेलामा, भुटेको मकै चपाइरहेको बेलामा मलाई नसोध, मलाई नसोध कोरोनाको त्रासमा परेको परै भएको छु। मलाई नसोध कोरोनाको त्रासमा परेको परै भएको छु, परेको परै भएको छु। धन्यवाद। धन्यवाद रश्मि। धन्यवाद रश्मि। पुष्पा मैले फेरि आग्रह गरेँ कविताको पङ्क्ति नदोहोऱ्याइदिनुहोस्,
सर र पढ्नुहोस्। अब सुमनजीको पालो। सुमन थापा सर। मैले डाक्टर साहबलाई प्रश्न राख्न खोजेको हुँ। खासमा मेरो छोरी अमेरिका छिन्, उनी ड्युटीमा गइराख्नु पर्ने, ड्युटी गइराख्छिन् र अनि सधैँ ड्युटीबाट फर्के पछाडि सधैँ साँझमा नुहाउने गर्छिन्। नुहाउँदाखेरि उनलाई अलिक चिसो लाग्ने सम्भावना बढी भइसक्यो। अब ननुहाउँदाखेरि पनि अब त्यहाँको त्यो बढी त्यहाँको त्यो उसले गर्दाखेरि नुहाउन छोड्न पनि सकेकी छैनन्। त्यो गर्नको लागि के गर्ने? ननुहाउँदा पनि हुन्छ कि नुहाउनै पर्ने हुने हो कि कस्तो हो? उनी बढी त्यसमा त्रास छिन् र उनलाई बढी चिसो पनि लाग्न थालिसक्यो। त्यो अमेरिकाको बढी महामारीको कारणले गर्दाखेरि ड्युटी पनि जानुपर्ने। यही प्रश्न मैले डाक्टर साहबलाई राख्न खोजेको खासमा। डाक्टर समीर। खास गरेर चाहिँ कस्तो हुन्छ नि, अब कोरोना अघि मैले भने यो चाहिँ अब श्वास प्रश्वाससँग सम्बन्धित भएको हुनाले जस्तो चाहिँ हामीले चाहिँ यस्तो हात चाहिँ एकदमै राम्रोसँग मिचमिची चाहिँ धुनु पर्यो। हाम्रो चाहिँ बाहिर लगाएका कपडाहरू जुन कपडाहरू त्यसलाई चाहिँ सकभर चाहिँ घर बाहिर अथवा बेडरुम बाहिर चाहिँ कपडाहरू चेन्ज गरेर त्यसपछि अनि हात मुख धोएर त्यसरी चाहिँ सुत्दाखेरि नुहाउन चाहिँ पर्दैन। किनभने कोरोना भाइरस भनेको मुख्य सर्ने नाकमुख आँखाबाट हो। त्यो मुख चाहिँ धोइहालिन्छ, त्यसपछि कपडाहरू चेन्ज गरिसकेपछि त्यो अलिअलि मानव भाइरसको टुक्राहरू भाइरसहरू त्यसमा भएको भए पनि त्यो चाहिँ शरीरभित्र चाहिँ पस्दैन र शरीरको अरू माध्यमबाट चाहिँ यो नसर्ने भएको हुनाले कम्पलसरी नुहाउनुपर्छ भन्ने यसमा छैन। किन भन्दाखेरि चाहिँ उहाँले यदि चिसो लाग्दैन भने त नुहाउँदाखेरि सबभन्दा बेस्ट हो। यदि चाहिँ चिसो लाग्छ त्यो समस्या छ भने त्यसलाई चाहिँ कम्पलसरी चाहिँ नुहाउनै पर्छ भनेर त्यस्तो चाहिँ आत्तिनु चाहिँ पर्दैन। हस्, धन्यवाद। सुमनजीको कविता पनि छ। हजुर, सुमनजीको कविता पनि छ, कविता पनि यही बेलामा सुनाइहाल्नुहोस्। हस्, म यहाँहरू अग्रजहरू सबैलाई अभिवादन गर्न चाहे। मेरो कविताको शीर्षक छ तिम्रो पराजित युद्ध यात्रा। अदृश्य कोरोना हतियार बोकेर युद्ध छेडेको वर्ष 2020 चीनको वुहान सहर हुँदै विश्व ढाकेको बखत विश्वभर लाखौं मानव सैनिक पराजित बनेको समय आँखाका नदीबाट पखालिएका छन् तस्बिरहरू। छाया जसरी तिम्रो आकृतिले मानिसलाई लखेड्दैछन्, सडकलाई चुन्ने पैतालाहरू क्रमशः हराउँदैछन्। अचेल हावाले मानव स्पर्श पाउन छोडेको छ, बाटोले पश्चापको सङ्गीत सुन्न छोडेको छ। आकाशले निलो पछौरीमा बेरेर कसैलाई अँगाल्न पाएको छैन, रुखहरूले बतासको बाँसुरीमा धुन भरेर सुनाउन पाएको छैन। यो समय तिमी यति निष्ठुर बनिदेऊ, मानिसहरूसँगको आफ्नोपन खोसिदियो। बैरी थिएनौँ हामी, कोठाको झ्यालखानामा बन्दी बनायौ। दिवस छन् खुसीहरू सहरभरि, गाउँभरि, द्रौपदीको चिरहरण जस्तो तिम्रो शासन देख्छु। निस्तब्ध छ विश्व आज, जीवनको हर क्षण क्षितिजको बिहानी कुर्दैछन्। तिम्रो प्रहारको आँसु पिएर पहिरो बनी थिमियो बाटो तिम्रो युद्धले। अन्तिम चितामा आँसुका फूल चढाउन बन्देज गरिदेऊ। उसलाई अङ्कमाल गर्ने हातहरू रुक्र बनेर ढलेका छन् पल पल। तिम्रो युद्ध चलिरहेको यो बखत बन्द कोठाभित्र सङ्घर्षरत छौँ, तिमीलाई पराजित गरी सुन्दर बिहानीको लाली अँगाल्न। धन्यवाद। हुन्छ, धेरै धेरै धन्यवाद सुमन थापाज्यू यो कविताका लागि। र अब हामी कार्यक्रमको निर्धारित समयको अन्त्यतिर छौँ अहिले। अब हामीले 1.5 घण्टासम्म कार्यक्रम गर्ने जुन एउटा अनुरोध गरेका थियौँ र त्यति समयसम्म गर्छौँ भनेका थियौँ। अनि अब हामीले यहीँ लगभग अब एउटा हाइकु सुनिसके पछाडि हामी कार्यक्रमलाई अन्त्य गर्छौँ। र अब म ललिता दोषीज्यूलाई आफ्नो हाइकु वाचनका लागि हार्दिक अनुरोध गर्छु। सम्पूर्णमा हार्दिक नमन। मेरो हाइकु के हो आँखाको डिल सधैँ देख्दा सन्नाटा, सकुनी पनि पराजित भएथ्यो बुझ कोरोना। धन्यवाद। एकदम धन्यवाद ललिताजी, एकदम मिठो।
हजुर थ्याङ्क यू हाइकुको लागि। अब हामी कार्यक्रम अन्त्य गर्छौँ र म विधान आचार्यज्यूलाई आफ्ना केही भनाइहरू राख्दै कार्यक्रमको समापन गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्छु र यहाँ उपस्थित भइदिनु भएकोमा र यो 1.5 घण्टासम्मको समय हामीलाई उपलब्ध गराउनु भएकोमा नेपाल श्रेष्ठ समाजको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सम्पूर्णमा धन्यवाद म ज्ञापन गर्छु र विशेष गरेर डाक्टर रविन्द्र समीरप्रति पनि विशेष धन्यवाद ज्ञापन गर्दछु। खान सर, हजुरका 2 शब्दसहित आजको कार्यक्रम समापन गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद पुष्पाजी। सबै साथीहरूलाई नमस्कार। नेपाल श्रेष्ठ समाजका संरक्षक पवन आलोक पनि हुनुहुन्छ, हाम्रा सल्लाहकारहरू पनि अघि मञ्जु दिदीलाई कता मैले फुट्ट दिएको थिएँ जस्तो लाग्छ। अन्य हाम्रो पूर्व महासचिव चेतनाथ कणेल, गोकुल अधिकारी पनि हुनुहुन्छ। यही नै अब हाम्रा सम्मानित सदस्यहरू नारायण तिवारी भर्खरै सदस्य हुनुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। उहाँ लौकथा आख्यानको क्षेत्रमा उहाँको नाम विशेष छ। लीलाध्वज थापा प्रतिष्ठानका हाम्रो विजयध्वज थापाजी पनि यही हुनुहुन्छ। अन्य सबैजनाहरूलाई म हार्दिक यथोचित अभिवादन गर्दछु। डाक्टर जगत रावल पनि देखिरहेको छु कैलालीबाट। त्यस कारणले हामी यो राष्ट्रव्यापी रूपमा यहाँ छौँ। बनमाली दाई हुनुहुन्छ भैरवाबाट, बनमाली इलाकाहरूको सबैलाई मैले हार्दिक अभिवादन गरेँ। मैले कृष्ण सुवेदी सर पनि आउनु भएको छ, भर्खरै आइपुग्नु भयो। हामी लगभग हाम्रो कार्यक्रमको समापनतिर आइपुग्दा यहाँ आइपुग्नु भयो। यहाँलाई पनि हामी हार्दिक स्वागत छ। यसै गरी सबैलाई आज प्रश्न सोध्नेहरू सबैलाई म धेरै आभार धन्यवाद प्रकट गर्न चाहन्छु। आज हाम्रो अनुरोधलाई स्वीकार गरेर डाक्टर रविन्द्र समीर आइदिनु भयो र उहाँले हामी धेरैका जिज्ञासाहरूलाई समेत शान्त हुने गरी आफ्नो ज्ञानले अनुभवले उहाँले हामीलाई धेरै कुराहरू राखिदिनु भयो। र उहाँले भनिसकेपछि कोरोनासँगबाट डराउने होइन, यसको सामना गर्ने हो रहेछ भन्ने ज्ञान हामीलाई पलाएको छ। त्यो ज्ञान, त्यो सकारात्मक ऊर्जाका निमित्त म डाक्टर रविन्द्र समीरलाई म विशेष रूपमा हार्दिक आभार धन्यवाद म प्रकट गर्न चाहन्छु। यस्ता संसारमा यस्ता प्रकारका व्याधिहरू समय समयमा आइपुग्छन्। संसारको इतिहास हेर्ने हो भने यो यस्तै छ। म पनि अलिकति जनस्वास्थ्यको केही पाटोको विद्यार्थी भएको नाताले म थोरै त्यो कुरा जान्दछु। तर हामीले चाहिँ डाक्टर रविन्द्र समीरले भन्नुभएको जस्तै आफ्नो सुझबुझ, आफ्नो सकारात्मक सोच र आफ्नो चाहिँ आफूभित्र भएको ऊर्जाले गर्दा त्यो रोगलाई हामीले निर्मूल पार्न हामी सक्षम हुन सकौँ, यो प्रार्थना गर्दै ठ्याक्क 9:32 भएको छ। म 1.5 घण्टाभन्दा बढीको कार्यक्रम आज नगर्ने हुँदै म यहाँहरू समक्ष म बिदा पनि चाहन्छु र यो आजको यो कार्यक्रम अन्त भएको म घोषणा गर्न चाहन्छु। पुनः एकपटक डाक्टर रविन्द्र समीर हाम्रो तर्फबाट हार्दिक धन्यवाद। नमस्कार।